गरे। त्यसै गरी महानगरपालिकामा पनि हामीले अनुदानको लागि फाइलहरू पेश गरेका छौँ। आशा छ त्यहाँबाट पनि केही सहयोग मिल्नेछ। हाट बजार अनुगमन आउँदाखेरि मापदण्ड पुरा गरेर यसलाई दर्ता गरिसकेपछि पक्का पनि त्यहाँबाट पनि केही भाग पहुँचले पुग्यो भने आउने होला। त्यसै गरी प्रदेश कार्यालयमा पनि हामीले विभिन्न कृषि यन्त्र उपकरणको लागि 2-4वटा फाइलहरू 2-4 महिना अगाडि नै पेश गरिसकेका छौँ। अहिले हामीले माननीय सांसदज्यू पाएका छौँ है, त्यो बेलामा पनि मलाई भन्न मन लागिहाल्यो। अब प्रदेशबाट पनि हामीलाई यो हाट बजारलाई र यहाँको कृषिको विकासको लागि केही सम्बोधन हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाट बजारमा अब विशेष गरेर यो कम्पाउन्डिङ अलिकति गर्न पाएदेखि हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ। र यो बर्खाको समयमा पानी जम्ने समस्या देखियो। यसमा फिलिङ गर्नको लागि अति आवश्यक देखिएको छ। त्यसै गरेर यहाँ विभिन्न कारणले समस्याहरू आउने गरेको छ। धेरै सञ्चालन छ, अति सञ्चालन छ। हाट बजारमा पार्किङहरू भइरहेको हुन्छ। यहाँ विभिन्न साइकलहरू, विभिन्न किसिमका बाइकका हेलमेटहरू चोरी हुने, साटिने यस्ता प्रब्लमहरू समस्याहरू देखा परेको छ। यसको लागि सिसी क्यामेरा पनि हामीले माग गरेका छौँ। यसको लागि पनि राख्नुपर्ने आवश्यकता छ। यसको लागि पनि मैले यहाँ भएको समस्याको बारेमा थोरै जानकारी गराएँ। र अन्तमा आज यस प्रथम वार्षिक उत्सवमा अमूल्य समय दिएर उपस्थित हुनुभएका सांसदज्यूलाई, रामलाल महतोज्यूलाई विशेष धन्यवाद। त्यसै विशिष्ट अतिथिज्यूले पनि विभिन्न प्रोग्राम क्यान्सल गरेर रद्द गरेर आज यो हाट बजारलाई कति धेरै माया गर्नुहुन्छ, उहाँ आउनुभएको छ। यहाँको शिलान्यासदेखि प्रथम यस हाट बजारको उद्घाटनमा र हाट बजारलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि वडा अध्यक्षज्यूले धेरै मेहनत गर्नुभएको छ। यसको लागि पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न उपसमितिका सदस्यहरू, विभिन्न कार्य समितिका साथीहरू, सदस्यहरू सबैलाई धन्यवाद। र यस आजको वार्षिक उत्सव तथा विविध सांस्कृतिक कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, जय सहकारी, जय हाट बजार। धन्यवाद। हाट बजार समितिका संयोजक एवं आजका कार्यक्रमका संयोजक मनोज बराजुले आफ्ना छोटा मन्तव्य राखेर विदा भइसक्नु भएको छ। मैले यहाँनिर आशंका गर्न चाहे हस्ताल पुरानो चौकी पार्वतीपुरका इन्चार्जलाई अतिथिको रूपमा अतिथि प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। होम शिवालय कृषि सहकारी संस्था जुझारु युवा टिमबाट सञ्चालित संस्था हो। यस संस्थाले हरेक ठाउँमा, राज्यका हरेक निकायहरूमा भइबटाउने र आफ्नो पाल, आफ्नो भिजन राख्ने काम गरिरहेको छ। पक्कै पनि उहाँहरूको जुझारु टिमलाई हातमा हात मिलाउने अथवा उनीहरूको साथ र सहयोगमा सहयोग गरिदिनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। यसै गरी शुभकामना, छोटो शुभकामना मन्तव्य राख्नुहुन सम्पूर्ण संस्थाहरूका तर्फबाट पारालिगम जिल्ला कमिटी अध्यक्ष श्री भगवती श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। यस युवाहरूद्वारा सञ्चालित हाट बजारले आजको यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गर्न लागिरहेको अवस्थामा यहाँबाट रेडियो प्रभाव 92.4 मेगाहर्जले पनि लाइभ प्रसारण गरिरहेको छ। त्यस कारणले गर्दा यहाँहरूले आफ्ना कुराहरू राख्दै गर्दा र
यहाँहरू यो विश्व सञ्जालमा जोडिरहँदाखेरि यो रेडियो प्रभावले यो कार्यक्रममा समायोजन भूमिका निर्वाह गरिदिनु भएकोमा रेडियो प्रभावका स्टेसन म्यानेजर अतुल घिमिरेज्यूलाई हार्दिक धन्यवाद दिँदै शुभकामना मन्तव्यका लागि भगवती श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभानायकज्यू र यस कार्यक्रमलाई भव्य र सभ्य पाल्नुभएका प्रमुख अतिथिज्यू, वडा नम्बर 21 का अध्यक्षज्यू, पार्टीका प्रतिनिधिज्यूहरू र प्रत्येक सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख अतिथिज्यूहरू र सम्पूर्ण सहभागी साथीहरू र हाट बजारका साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाबाट नमस्कार। र यस कार्यक्रममा मलाई र मेरो संस्थालाई सम्झेर बोल्न दिनुभएकोमा, बोलाउनु भएकोमा यस आयोजक कमिटीलाई मुरी धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू आइसकेका छन् हो, काम गर्ने क्रममा अति अप्ठ्याराहरू आउँछन्, चुनौतीहरू आउँछन्, धेरै अप्ठ्याराहरू पार्छन्, तर हरेस खानुहुन्न। कुनै पनि काम गर्दाखेरि पछाडि कसैले विरोध गरेन भने त्यो काम कहिल्यै पनि सफल हुँदैन। आफ्नो सुरले गरियो भने के गरिन्छ के गरिँदैन, जति चुनौती र विरोध आउँछ त्यति सक्रिय भइन्छ। त्यस कारणले भाइहरूले 1 वर्षमा यति उपलब्धि गर्नुभएको छ कि त्यो बाहिरैबाट देखिने कुरा हो, कसैले लुकाएर लुकिने कुराहरू होइन। त्यस कारणले काम गर्ने क्रममा बाधा अड्चना आयो भनेर कहिल्यै पनि आत्तिनु हुँदैन। सुख परे नमात्तिनु, दुःख परे नआत्तिनु भन्ने भनाइ छ। त्यस कारणले जहाँ चुनौती आउँछ, जहाँ अप्ठ्यारो पर्छ त्यहाँ सफलता पनि हुन्छ। सबैभन्दा काम गर्ने क्रममा पारदर्शी भइयो भने, आर्थिक कुरामा पारदर्शी भइयो भने कसैले केही गर्न सक्दैन। समिति एकजुट हुनुपर्छ। जबसम्म समितिमा मनमुटाव भयो भने कार्यक्रम सफल हुन सक्दैन। जबसम्म तपाईहरू युवाहरूले थालेको काम हो यो, मैले पहिल्यै पनि भनेको थिएँ, त एउटा बोरामा एउटा आलु कुहियो भने सबै बोराको आलु कुहिन्छ। त्यसो भएर आलु कुहाउन नदिनु होला। समितिभित्रमा सानोतिनो कुराहरू भयो भने भित्रै सजाउनु होला, बाहिर लिक नगर्नु होला। समितिभित्र बसेर काम गर्न सजिलो छैन। अध्यक्षको पद भनेको सानो कुरो होइन, तर गोठालो हो। तैपनि गोठालोले धेरै भूमिकाहरू निभाउनु पर्ने हुन्छ। धेरै कामहरू गरिसक्नु भएको छ। अब आउने काममा पनि पक्कै पनि हाम्रो प्रमुख अतिथिजीलाई भनिसक्नु भएको छ, अध्यक्ष वडा अध्यक्षज्यूलाई नि भन्नुभएको छ हो। उहाँहरूले पनि एकैचोटि सबै कुराहरू दिन मिल्दैन। पक्कै पनि यत्रो संरचना भइसकेको ठाउँमा कसो नदिनु होला त। त्यस भएर ढुक्कसँग बस्नुहोस्, थालेका कामहरू अधुरो नबनाउनु, समितिमा मनमुटाव नल्याउनु। समिति एकजुट भयो भने एक हातले ताली बज्दैन, ताली बजाउन दुईटै हात चाहिन्छ। तपाईँहरूले यहाँभित्र बसेर पार्टी र जाति हेर्नुभयो भने तपाईँहरू सफल हुनुहुन्न। तपाईँहरू एक हुनुभयो भने कसैले केही गर्न सक्दैन। त्यस कारणले तपाईँहरूको यो फलोस् फुलोस्, तपाईँहरूको यो एकता, तपाईँहरूको यो सक्रियता अझै उन्नति र प्रगतिमा जाओस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद। पारालिगल जिल्ला कमिटी अध्यक्ष श्री भगवती श्रेष्ठज्यूले आफ्नो छोटो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। युवाहरूको जमातबाट सञ्चालित होम शिवालय कृषि सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित होम शिवालय हाट बजारको प्रथम वार्षिक उत्सवमा हामी जुटिरहेका छौँ। होम शिवालय कृषि सहकारी संस्था लिमिटेडले धेरै किसानहरूका रोजीरोटी भर्ने काम गरेको छ। हाम्रो यहाँनिर उदाहरणको रूपमा हुनुहुन्छ कृष्ण नेम्साज्यू। उहाँले बारीमा लगाएको बन्दा झुक्ने तयारी अवस्थामा हुनुहुन्थ्यो। त्यो अवस्थामा रहेका बन्दाका डल्लाहरूलाई यस हाट बजारले यो गाउँमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई खुवाउने काम गरियो र उहाँले त्यो कृषि पेसाबाट उहाँ पलायन हुनु परेन। यो एउटा उदाहरण मात्रै उहाँ पात्रको रूपमा रहनु भएको छ। त्यस्ता सम्पूर्ण धेरै उदाहरणहरू हामी माझमा छन्। यो युवा जमातबाट सञ्चालित यस्ता किसिमका क्रियाकलापहरू हामी हाट बजार मात्रै होइन, हामी डेरीतर्फ पनि लगिरहेका छौँ। डेरी मात्रै होइन, डेरीका लागि दुध उत्पादन गर्नका लागि गाई फार्म दर्ता गर्ने प्रोसेसमा हामी छौँ। हाम्रो भिजन एकपछि अर्को
हुँदै अगाडि बढिरहेको यो युवा जुवानी टिमलाई पक्कै पनि जनप्रतिनिधिहरूले साथै सहयोग दिनु नै पर्छ भन्ने मेरो एउटा माग पनि रहेको छ। यसै गरी विभिन्न सहकारी संस्थाहरूबाट प्रतिनिधित्व गर्दै शुभकामना छोटो शुभकामना मन्तव्य राख्दिनु हुन समाज उत्थान कृषि सहकारी संस्थाका अध्यक्ष श्री बालकृष्ण ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ओम शिवालय कृषि सहकारी संस्थाले तपाईले उत्पादन गरेका हो सञ्चालित हाट बजार कहाँबाट किन्नु भयो? कार्यक्रमका वार्षिक उत्सव कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, कति रुपियाँ किलो हो नि? वडा अध्यक्षज्यू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यस वडाभित्र रहेका र आमन्त्रण गरिएका सबै कृषि सहकारी संस्थाहरू, पशु तथा ऋण सहकारी संस्थाहरू लगायत तपाईँ हामी महानुभावहरूप्रति न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई शुभकामना मन्तव्य राख्न समय दिइयो। संस्थाहरू, सहकारी संस्थाहरू वडा नम्बर 21 मा मात्रै कृषि सहकारीहरू 5वटा छौँ। विभिन्न समूहहरू सम्बन्धित कृषि समूह पनि छौँ। तर कतिवटा बनाउनुहुन्छ आज? उत्पादनमा कतिको जोड पुगेको छ त्यसतिर ध्यान दिनुपर्ने आवश्यकता चामलको होइन, स्थानीय उत्पादनलाई वृद्धि वित्तीय कारोबार गर्ने जति पनि कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले कृषिलाई नै कृषि उत्पादनतिर जोड दिन सकुन् भन्ने उद्देश्यले आफ्नै आँगनमा बिक्री गर्न सकियोस्। बिचौलियाहरूले हाम्रो उत्पादनबाट बढी मुनाफा हाम्रा उपभोक्ताहरूलाई ठगी गर्न नसकुन् भन्ने सञ्चालित यो हाट बजार आज यसका कथाहरू सञ्चालन गर्नेहरूलाई नै थाहा छ कति पीडा हुन्छ। लगानी गरेको छ, लगानीको सबै पक्ष उठ्दैन। राम्रो उद्देश्य राखेर काम गरेको छ, राम्रोलाई राम्रो भन्ने चेतना मान्छेमा आउन सकेन। यो नराम्रो छैन, राम्रो छ, तर यसलाई राम्रो हो भनिदिन मात्रै पनि हामी बन्दी छैन। मनपरी भाडा मनपरी किसिमले उत्पादनमा मूल्य निर्धारण गर्न नसकुन् भन्ने उद्देश्यले नै हामीले आफ्नै बारीमा उत्पादन भएको साग मुला काउली ल्याएर बेच्न सकियोस्। हामी उपभोक्ताहरूले स्थानीय रूपमै सस्तो रूपमा अर्ग्यानिक वस्तु खान सकियोस् भन्ने उद्देश्य नै हो यो हाट बजारको हो। तर यो हाट बजारको उद्देश्यलाई नबुझ्दा हामीले उत्पादनमा बढी जोड नगर्दा बाहिरका उत्पादनहरू बिचौलियाहरूले मौका पनि छोप्छन्। त्यही भएर हामी स्थानीय नागरिक सचेत हुने कि नहुने भन्ने प्रश्न अहम प्रश्न हो। म सबै सहकारी कृषि सहकारीका साथीहरूलाई आफ्नो लगानीलाई कृषि उत्पादनमै जोड दिन अनुरोध गर्दछु। यो मञ्चबाट हामीले जहाँ जति लगानी निक्षेप गर्छौँ, निक्षेप सङ्कलन गर्छौँ, लगानी गर्छौँ, त्यो कृषिमै लगानी गरौँ। मैले अस्ति भर्खर एउटा सहकारी अध्ययन गरेर आएँ, उदयपुरको सहकारी। उहाँहरूले बचत जम्मा गर्नुहुँदो रहेछ, तर त्यो कृषिलाई बाहेक अन्यत्र कोही उहाँहरूले दिनुहुँदो रहेन। जहाँ करोडौँ लगानी भएको छ, करोडौँ ऋण उहाँहरूले वितरण गर्नुभएको छ, बैंकिङ सिस्टम चलाउनु भएको छ, तर कृषि उत्पादनलाई नै बढी जोड दिनुभएको छ। अचार उत्पादन गर्नुभएको छ, आफ्नै उद्योग खोल्नु भएको छ, किसानसँग भएको अचार बनाउने अचारजन्य वस्तुहरू खरिद गरिदिनु भएको छ, किसानलाई नै बिक्री गर्नुभएको छ, उद्योगहरू सञ्चालन गर्नुभएको छ। सदरमुकाममा विभिन्न उद्योग सञ्चालन कृषि उद्योग सञ्चालन गर्नुभएको छ, कृषकसँगै ऋण सञ्चेप गरेर गर्नुभएको छ। यी कुराहरूबाट हामीले के सिक्नुपर्ने देखिन्छ भने हाट बजारले हामीलाई त्यसलाई प्रेरणा पैदा गरिरहेको छ। हामी त्यो बाटोमा लागौँ। सबै सहकारीहरूले आफ्ना लगानीहरूलाई कृषि उत्पादनमै जोड दिउँ। किन जानुपर्छ विदेश? उद्योग त हामीसँगै जमिन छ, जमिन एउटा उद्योग हो, त्यो उद्योगलाई प्रयोग गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
अर्को कुरा, हामी छरलिएर रहेको पुँजीलाई एक ठाउँ केन्द्रीकृत गरेर, एकै ठाउँमा केन्द्रीकृत गरेर एक द्वारबाट कृषि उत्पादनमा जोड गर्न सक्यौँ भने हामी पारदुरमा रहेका 5वटा कृषि सहकारीहरूको लगभग 2 पटकको हामी छलफल पनि गरिसक्यौँ। अब हामी एक ठाउँमा जुटौँ, डेरी चलाउने हो, मलबिउ बिक्री वितरण गर्ने हो, औषधि मूल्य बिक्री वितरण गर्ने हो, हाट बजार सञ्चालन गर्ने हो, हाम्रो ठाउँको विकास हामी आफैले गर्ने हो भने छरलिएर 10 ठाउँ किन बस्ने? हामी एक ठाउँमा जुटौँ भन्ने विषयमा हामीले हाम्रो पहल कदमी अगाडि लिएका छौँ। यहाँहरूको सहभागिताको आवश्यकता छ। हामी त्यो बाटोमा अगाडि छौँ, सकारात्मक छौँ। अब हामी निकट भविष्यमै केही सहकारीहरूको बिचमा कार्यगत एकता हुँदै एकताको क्रममा हामी गइरहेका छौँ, जहाँ यो हाट बजार पनि एकताको प्रोसेसमा अगाडि बढिरहेको छ। यो कामलाई हरेक क्षेत्रबाट सम्मानित वडा कार्यालयबाट, सम्मानित महानगरबाट, सम्मानित प्रदेशबाट यसलाई एउटा उत्प्रेरणा पैदा गर्ने वातावरण सिर्जना गरियोस्। हामी त्यो बाटोमा जान चाहन्छौँ। हामीलाई के कुराले चुनौती बनायो भने अब हामी छरलिएर रहेका कृषि सहकारीहरू सबै आफ्नै पीडामा पिल्सिएका छौँ। हामी महानगरपालिकामा अलि योजना खोलेको छ, कार्तिक 26 गते खोलेको योजना विज्ञापनद्वारा चाहिँ हामीले निवेदनहरू पेश गऱ्यौँ। हाम्रा योजना पास भएका छन्, हाम्रा कार्यक्रमहरू पास भएका छन्, तर महानगरपालिकाले त्यसलाई अलि पनि टुङ्गोमा नपुर्याएर सार्वजनिक गरेको छैन। भवन निर्माणको पैसा स्वीकृत लगभग भइसकेको छ। यही हाट बजार निर्माणलाई पनि बजेट स्वीकृत भइसकेको छ। विभिन्न ठाउँमा बोरिङहरूको पैसा स्वीकृत भइसकेको छ, योजना स्वीकृत भइसकेको छ। तर महानगरपालिकाले किन ढिलो गर्छ? उसले किन हामीलाई काम गर्न दिँदैन? यो बारे सम्मानित विधायक हुनुहुन्छ, प्रदेश सभा सदस्य हुनुहुन्छ, उहाँले यो बारे सोचिदिनु पर्यो। किन महानगरपालिकाले ढिलो गरिरहेको छ? कार्तिकमा लिएको निवेदन अहिलेसम्म किन कार्यान्वयन गर्दैन? निर्णय भयो, माघको चाहिँ 10-12 गते निर्णय भयो, अहिले चाहिँ हामीले कार्यान्वयन गर्न पाएको छैन। कहिले काम गर्ने? हामीलाई दिएको अनुदान त समयमा हामीले पाएको, हामीले काम गर्ने। समयमै सक्न पाउँछौँ, समयमा अनुदान नदिने, समयमा बजेट नदिने, अनि काम ढिलो गर्यो भनेर भोलि फर्सेट नगर्ने, क्रमागतमा हालिदिने र दुःख मात्रै दिने, यो प्रवृत्ति देखिएको छ। सम्मानित वडा अध्यक्षज्यू हुनुहुन्छ, यो महानगरपालिका एउटा वरिष्ठ वडा सदस्य पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ, कार्यालय समिति महानगर कार्यालय समितिको सदस्य पनि हुनुहुन्छ। उहाँबाट यो सन्देश जाओस्। मैले यो पत्ता लगाएको छु, जति पनि योजनाहरू पास भएका छन् त्यहाँ, तर त्यो कार्यान्वयनमा लाने कुरा महानगरपालिका ढिला गरिरहेको छ। किन ढिला गर्छ? यो सम्मानित सभाबाट सम्मानित वडा अध्यक्षज्यू मार्फत महानगरपालिकालाई यो अपिल गर्न चाहन्छु कि हाम्रा कृषिजन्य योजनाहरू जो महानगरले पास गरेको छ, महानगर कृषि विभागले पास गरेर पठाएको छ, सिफारिस गरेर पठाएको छ, त्यो हामीलाई काम गर्न दिइयोस्। चाँडैभन्दा चाँडै हामी काम गर्छौँ। अर्को वर्षको योजनामा नै हामीलाई माग गरेका कुराहरू प्राप्त गरियोस्। हामी विकास गर्न चाहन्छौँ, हामीलाई हातखुट्टा बाँध्ने काम नगरियोस्। विभिन्न नीति नियम कानुनहरूले हामीलाई हातखुट्टा बाँधिरहेको छ। हामी एकता प्रक्रियामा अगाडि बढिरहेका छौँ, तर त्यसलाई उत्प्रेरणा पैदा गर्ने काम पनि गर्नु पर्यो भन्ने म यही कार्यक्रम मार्फत पेश गर्न चाहन्छु। र अब हामीलाई धेरै झन्झटहरू कृषिसँग सम्बन्धित मागहरू, बोरिङका विषय हुन्, पोखरीका कुराहरू हुन्, माछा पालनका कुराहरू हुन्, डेरीका कुराहरू हुन्, हामीले पाउने अनुदानका कुराहरू हुन्, यी जुन पनि जति पनि कुराहरू छन् सामान्य किसानहरूलाई अत्यन्त झन्झटिलो बनाइएको छ। यो झन्झटहरूबाट मुक्त गरियोस्। हामीलाई अब योजना 1 लाखको आउँछ, 30% जनसहभागिता बटुल भन्नुहुन्छ। 30% जनसहभागिता हामीले हालेर पनि फेरि कन्सल्टेन्सी काट्न लगाउनुहुन्छ। यो असाध्यै नराम्रो पक्ष देखेको छु। यो पनि समयमा पुगोस् र यो हाट बजारलाई हामी सबैको गहना हो। यो हामीले हाम्रो सुरक्षा हामीले गर्नुपर्छ। यो गहना हो, हाम्रो सम्पत्ति हो। यसको विकास गर्ने जिम्मेवारी हाम्रो आफ्नै हो। कोही नारायणघाटको व्यापारी ल्याएर यहाँ व्यापार गरेर हाम्रो विकास हुने होइन। हाम्रो अब पूर्व चितवन टाढीको चाहिँ
उत्पादन लिएर आएर हाम्रो यहाँ विकास हुने होइन। हामीले हाम्रै उत्पादन गरौँ। हाम्रै किसानहरू हरेक सहकारीमा सम्बन्ध हुनुहुन्छ, त्यहीबाट पैसा नपुगे ऋण लिनुहोस्, योजना बनाउनुहोस्, समूह बनाउनुहोस्, उत्पादन गर्नुहोस्। अहिले अचार समूहबाट साथीहरूले अचार उत्पादन गरिरहनु भएको छ। हाम्रै उत्पादनलाई जोड दिउँ, विभिन्न उद्योगहरू चलाउँ, विभिन्न तालिम सेमिनारहरू चलाउँ, अनि हामीले हाम्रै ठाउँको उत्थान गरौँ, विकास गरौँ र हाट बजार मार्फत हामीले धेरै कुरा गर्न सक्छौँ। त्यो बाटो अगाडि बढ्न हामी सबैलाई प्रेरणा मिलोस् भन्दै यो हाट बजारको उत्तरोत्तर प्रगति होस्, हामी सबै यसमा लागौँ भन्ने आह्वान गर्दै शुभकामना, पुनः सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद। छोटो शुभकामना मन्तव्य राखेर विदा भइसक्नु भएको छ। समाज उत्थान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री बालकृष्ण ढकालज्यू, उहाँले भनेको जस्तै हामीले पनि त्यो अवस्था भोगिरहेका छौँ। हाम्रा फाइलहरू नपुगेका ठाउँ, नभत्काइएका ठाउँ कमै छन्, तैपनि हामीलाई पनि कुनै किसिमको आश्वासन र सहयोग कहीँबाट पनि उपलब्ध भएको छैन। त्यस कारणले गर्दा जनप्रतिनिधिज्यूहरूलाई हाम्रो पनि उद्देश्य यही छ र यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु होला समाजसेवी बुढा श्री भरत प्रसाद लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद दर्शक मित्र। आदरणीय कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि मान्यज्यू, विशिष्ट अतिथि वडा अध्यक्षज्यू, विशेष अतिथि वडा सदस्य साथीहरू, अन्य देशमा विराजमान राजनीति विभिन्न सङ्घ संस्थाका सम्पूर्ण आदरणीय साथीहरू र उपस्थित सम्पूर्ण यस संस्थाप्रति, यो संस्था मेरो हो भनेर एउटा मायाको डोरो समातेर आउनुभएका सम्पूर्णहरू साथीहरू, यो संस्था साथै हामीले एउटा कुरो मात्रै ख्याल राखौँ, यो संस्था 21 नम्बर वार्डको गहना हो। यो गहना हराउने काम, गहना मैलो बनाउने काम, गहनामा फोहोर फाल्ने काम गऱ्यौँ भने भविष्य हाम्रा पिँढीहरूले हामीमाथि अर्कै दृष्टिले हेर्नेछन्। आदरणीय मित्रहरू, यहाँ सम्पूर्ण अग्र साथीहरू जीवन्त भाषण सुनिरहनु भएको छ। अहिले नाचगान कार्यक्रमहरू छ, हामीले ढिलो लामो समय लियौँ भने नाचगान रोकिन सक्छ। मलाई नै नाचौँ लागिसकेको छ। तसर्थ हामी सबैले यो संस्थाप्रति उत्तरदायी बनौँ। यो संस्था हाम्रो गहना हो, हाम्रो सम्पत्ति हो भन्नेतिर लागौँ भन्ने आग्रह गर्दै ओम शिवालय कृषि सहकारी संस्थाको प्रगति उन्नति तमाम यस क्षेत्रका तपाईँ हाम्रो प्रगति उन्नति सोसरह हुनेछ भन्ने कुरो राख्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल। धन्यवाद समाजसेवी बुढा श्री भरत प्रसाद लामिछानेज्यू छोटो शुभकामना मन्तव्यका लागि। यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुन समाजसेवी बुढा श्री नन्दलाल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक सर। र आज यस ओम शिवालय कृषि सहकारी कार्यक्रमका सभापतित्व गरिरहनु हुने सभापति यस संस्थाका सभापति दीपक लामिछानेज्यू र आजका प्रमुख अतिथि हाम्रा आकर्षण र हाम्रा युवा चाहिँ निर्वाचित हाम्रा चाहिने सांसद रामलाल महतोज्यू लगायत यस 21 नम्बर वार्डका वडा अध्यक्षज्यू लगायत सम्पूर्ण देशमा आसीन अतिथि विशिष्ट अतिथि सम्पूर्ण
लगायत यस समितिका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र यस हाट बजारमा व्यापार गर्न आउनुहुने सम्पूर्ण व्यापारी दाजुभाइ दिदीबहिनीहरूमा आज यो 1 वर्ष पुगेको उपलक्ष्यमा यहाँ सबैमा न्याय अधिकार गर्न चाहन्छु। धेरै कुरा आइसकेका छन्, समय पनि हतार छ, धेरै कुराहरू गर्नुभन्दा पनि हामीले 1 वर्षको बिचमा यो हाट बजारबाट धेरै कुराहरू यहाँका युवा भाइहरूले मिहिनेत गरेर धेरै कुराहरू हाम्रो अगाडि ल्याइसक्नु भएको छ र हामीलाई सुरुमा धेरै गाह्रो भएको थियो। अब हामी हाट बजार जानुपर्छ, हाट बजारबाट सामान किन्नुपर्छ भन्ने हामी सबैको महसुस भयो। हाम्रो घर गाउँमा एकमुठी धनिया उत्पादन भए पनि हामी ल्याउँछौँ, साग उत्पादन भए पनि ल्याउँछौँ, अनि यस्तै काउलीहरू तरकारीहरू सबै ल्याउँछौँ। त्यो गर्दा गर्दै यी भाइ बहिनीहरू तातिए र यिनीहरूले चाहिँ होइन हामीले गाई भैँसी पाल्नु पऱ्यो, दुध सञ्चालन गर्नु पऱ्यो, अहिले हाम्रो अप्ठ्यारो छ स्थिति भन्दा उहाँहरूले त्यसै किसिमबाट धेरै सुझबुझको साथ उहाँले दुध डायरीको स्थापना गर्नुभयो। आज उहाँलाई चिस्यानको खाँचो छ र उहाँले एकजना यहीँको व्यापारीसँग कन्ट्याक्ट गरेर दुध यहाँबाट पट्यानी पठाउनुहुन्छ। आज आफ्नो चिस्यान भएको भने यहीँ नै उहाँहरूले यसलाई अगाडि बढाउनुहुन्थ्यो। त्यही पनि 500 लिटर भनेको धेरै हो, उहाँले जम्मा गर्दै आउनुभएको छ। अब भएन किसानहरूलाई मल बिउको साह्रै खाँचो पऱ्यो, अनि मल बिउ पनि यहाँ हाम्रा किसानहरूले कुनै शनिबार कुनै पनि बिरुवाको दिन नभनिकन उहाँहरूले दिनुहुन्छ, जसले गर्दा हाम्रा किसानहरूले आलुमा 1 किलो मल चाहियो भने पनि यहाँबाट हामीले पाउने अवस्था सहजता भएको छ। यसै गरी यहाँ यस संस्थालाई हामीले धेरै साथीहरूले भनिसक्नुभयो, नीतिगत रूपबाट हामीले मागहरू नगरपालिकाले पनि छुट्याएका बजेटहरू छन्। नगरपालिकाले तोक लाउने काम भएछ र बिचका फाँटमा गइसकेपछि अलिकति अड्किँदो रहेछ, त्यहाँ केही नमिलेको तालमेल यताउता। त्यसको लागि पनि यहाँका हाम्रा जनप्रतिनिधिहरू, हाम्रा सभासदहरू, हाम्रा मेयर साहबहरू सबैसँग हामी कुराकानी गरेर यस संस्थाको भलो, यस संस्थाको उज्जवल भविष्यको लागि हामी अवश्य पनि लाग्नेछौँ भन्दै अन्य सम्पूर्ण कुराहरू म प्रमुखलाई नै समय दिँदै म आफ्नो यस आजको वार्षिक उत्सवको सफलताको शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँको बिचबाट म बिदा हुन्छु। जय सहकारी, जय ओम यो हाट बजार। धन्यवाद। निकै महत्त्वपूर्ण भनाइका साथमा बिदा भइसक्नु भएको छ समाजसेवी युवा श्री नन्दलाल ढकालज्यू। यसै गरी छोटो शुभकामना वक्तव्य राख्नुहुन भरतपुर महानगरपालिका वडा नम्बर 21 का वडा सदस्य श्री शान्ति पराजुज्यूलाई हार्दिक अनुरोध गर्दछु। सानो प्राविधिक मिस्टेक भएछ यहाँनिर, यसलाई म सच्याउन चाहन्छु। छोटो शुभकामना मन्तव्य राख्नुहुन नेकपा गाउँ कमिटी अध्यक्ष श्री बलराम पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। बलराम सापकोटाज्यू। धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आज ओम शिवालय कृषि सहकारीले आयोजना गरेको हाट बजारको वार्षिक साधारण सभाका सभापतिज्यू एवं ओम शिवालय कृषि सहकारीका अध्यक्षज्यू, बागमती प्रदेश चितवन जिल्ला का माननीय प्रदेश सांसद एवं आजका प्रमुख अतिथि श्री रामलाल महतोज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 21 का निर्वाचित वडा अध्यक्ष
श्री चित्रसेन अधिकारीज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 21 का निर्वाचित सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुखहरू र विभिन्न सहकारीका प्रमुख एवं प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्था एवं समाजसेवी एवं मञ्चासीन साथीहरू, भरतपुर महानगरपालिका मध्यबिन्दुमा रहेको यस 21 नम्बर वडामा यो हाट बजार महानगरपालिकाको पहिलो दर्ता भएको हाट बजार हो। त्यसैले गर्दा म यो 21 नम्बर वडाबाट जुन दर्ता भयो म त्यसमा गौरव गर्न चाहन्छु र यहाँ काम गर्ने जति युवा जागरुक भाइहरू हुनुहुन्छ उहाँहरूलाई हृदयबाट सेल्युट गर्न चाहन्छु। किनकि यो महानगरपालिकामा अरू हाट बजार पनि दर्ता भएका छन्, तर सबैभन्दा अगाडि यो 21 नम्बर वडामा दर्ता महानगरमा दर्ता हुन सफल भएको हुँदा उहाँले गरेका यी कामहरूलाई सल्युट गरेको हो। नेपाल कृषि प्रधान देश हो भनिन्छ, प्रदेश सङ्घ जहाँसुकै पनि कृषिमा थुप्रै बजेटहरू छुट्याइएको छ, तर कार्यान्वयन पक्षमा अघि नै पूर्ववक्ता मेरो आदरणीय दाजु बालकृष्ण ढकालले जति कुरा गर्नुभयो ती सबै कुरामा म सहमति छु र कृषिमा नेपालले अहिलेसम्म त्यति फर्कोमारीको अनुभव सर्वसाधारणले कृषकहरूले पाएका छैन। यही हाट बजारको सिलसिलामा भन्नुपर्दा अघि नै मोडल सरले प्रस्तुत गरिसक्नु भएको छ। ओडाले पनि यसमा हेर्नु पर्यो, कृषिमा आएको रकम, अनुदान र कृषिसँग सम्बन्धित भएका जुन बजेटहरू छन् वडामा ल्याउने अध्यक्षको जिम्मेवारी र कर्तव्य हो र उहाँले सायद त्यो पहल र त्यो प्रयास अथाह प्रयास गर्नुभएको छ। म यस कुरामा ढुक्क छु र महानगरमा गएका फाइलहरू कार्यान्वयन नहुने, स्वीकृति हुने, कार्यान्वयन गर्न नपाउने यो विषयमा वडा अध्यक्षले पक्कै आफ्नो राख्नुहुनेछ र प्रदेशमा पनि यस हाट बजारले केही प्रपोजल बनाएर पेश गरेको छ। म आदरणीय नेता आजका यस प्रमुख अतिथि सांसदज्यूलाई एकपटक यस वडाबाट गएका र यस हाट बजारले पेश गरेका जुन फाइलहरू छन् त्यसलाई एकचोटि विचार गरेर केही न केही बलमपट्टि लगाउने प्रयास हुनेछ भन्ने विषयमा ढुक्क रहन चाहन्छु र यहाँहरूलाई यो पनि अवगत गराउँछु। जहाँ जहाँ हाम्रा फाइलहरू पुगेका छन् त्यस विषयमा मैले मेरो तर्फबाट र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाले कहाँ जानुपर्छ, ती फाइल लिएर को मन्त्रीलाई भेट्नुपर्छ, को सांसदलाई भेट्नुपर्छ, यस विषयमा म आफै अगाडि ल्याएर फाइल बोकेर जाने कुराहरू पनि यहाँहरू बिचमा प्रतिबद्धता गर्न चाहन्छु र समयका बावजुद थुप्रै कुराहरू थुप्रै साथीहरूले गरिसक्नु भएको छ। मैले भन्दा धेरै कृषिमा विज्ञ साथीहरूले भनिसक्नुभयो र अब वडा अध्यक्ष र प्रमुख अतिथिले थुप्रै कुराहरू राख्नुहुन्छ। मेरो बाँकी समय पनि उहाँहरूलाई दिँदै जुन यो आयोजक टोलीले मलाई पनि बनाएर 2 शब्द राख्ने मौका दियो, त्यसले गर्दा म आयोजक टोलीलाई धन्यवाद दिँदै बिदा हुन्छु। अभिवादन। धन्यवाद। नेकपा गाउँ कमिटी अध्यक्ष श्री बालकृष्ण सापकोटाज्यू। सरी अनलाइन सापकोटाज्यू, म निकै झुकिरहेको छु यो नाममा, किन मलाई यस्तो भइरहेको छ। अबको क्रममा शुभकामना मन्तव्य राखिदिनु होला। वडा नम्बर 21 का वडा सदस्य श्री शान्ति पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर दिदी। हस्, धन्यवाद। आज यस
के भन्नु पर्यो लिन पठाउने ओम शिवालय हाट बजारको प्रथम तयार सभाका प्रमुख अतिथि विशिष्ट अतिथि पार्टी प्रतिनिधि सहकर्मी साथी वडा सदस्यज्यूहरू र सम्पूर्ण ब्याचमा आफ्नो तल र तब्कामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्ग र यस ओम शिवालय कृषि सहकारीका सम्पूर्ण सदस्यज्यूहरू र यस हाट बजारमा आउने सम्पूर्ण हाट बजार पसलहरू र यहाँ आज हामी यस यो शिवालयको प्रथम साधारण सभामा उपस्थित भइरहेका छौँ। यस हाम्रो भरतपुर महानगरपालिका 21द्वारा आयोजित भएको यस हाट बजार यस उद्घाटन भएको र 1 वर्ष बितिसकेको छ। 1 वर्षमा यस संस्थाले निकै फर्क मारेर अगाडि लगिन सफल भएको छ। यसै गरेर यस खटिने भाइ बहिनीहरूले यस हाट बजारलाई अगाडि पुर्याउने निकै जमर्को गर्नुभएको छ। विशेष गरेर अलि सदस्यहरू अलि निम्न भएको जस्तो लाग्छ र यसमा सदस्य वृद्धि गरेर अलि यो आफ्नो यस संस्थालाई मजबुत बनाएर अगाडि लैजानु होला भन्ने शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष र यस प्रमुख अतिथिले सम्पूर्ण यहाँहरूलाई मेरो समय पनि यहाँहरूलाई दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद आफ्नो मन्तव्यका लागि। ओम शिवालय कृषि सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित ओम शिवालय हाट बजारको प्रथम वार्षिक उत्सव कार्यक्रममा हामीलाई यो टेन्ट सौजन्य गरी सहयोग गर्नुभएको सरकार पार्टी प्यालेसलाई हामी यहाँनिर सम्झन चाहन्छौँ। सरकार पार्टी प्यालेसका अथवा भण्डारी टेन्ट हाउसका प्रोप्राइटर खगेश्वर भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले विवाह व्रतबन्धन कुनै किसिमका कार्यहरू गर्दै गर्नुभएको छ भने सरकार पार्टी प्यालेसलाई सम्झिनको लागि हार्दिक अनुरोध गर्दछु। सरकार पार्टी प्यालेसले आजको यस कार्यक्रममा हामीलाई टेन्ट सौजन्य गरी सहयोग गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी शुभकामना मन्तव्यलाई यहाँनिर जोड्न चाहे। शुभकामना मन्तव्य राखिदिनु हुन वडा सदस्य श्री राजु तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक जो यस ओम शिवालय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित हाट बजारको वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेशका सांसदज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिका 21 वडा अध्यक्ष चित्रसेन अधिकारीज्यू, विशेष अतिथि जनप्रतिनिधि साथीहरू, पार्टी राजनीतिक दलका पार्टी प्रमुखज्यू, विभिन्न सहकारीका अध्यक्ष तथा प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षका प्रतिनिधिहरू, उपस्थित सम्पूर्ण बागमती दिदीबहिनीहरू लगायत उपस्थित सम्पूर्ण व्यापारी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज जुन यो पार्वतपुर बजार निकट रहेको ओम शिवालयले जुन एउटा हाट बजार सञ्चालन गरेको छ, जसको आज 1 वर्ष पुगेको छ, जुन यो महानगरपालिकाभित्र नै हामीले देखेका छौँ एउटा स्तरीय किसिमको एउटा हाट बजार सञ्चालन गरेको छ। जुन हाट बजारको जुन आज हामीले देखिरहँदाखेरि त्यति भरिभाउ स्थलहरू नभए तापनि जुन एउटा ओम शिवालयले जुन एउटा लक्ष्य लिएर जुन एउटा चाहिँ टार्गेट लिएर चाहिँ काम अगाडि बढेको छ, जुन हाट बजारको जुन एउटा यहाँ हुनु त हाम्रो कोषाध्यक्ष तथा यस हाट बजारको कार्यक्रम संयोजक जुन यो सञ्चालन संयोजकले जुन आफ्नो चाहिँ वार्षिक प्रतिवेदनमा र आर्थिकको विषयमा चाहिँ नखुलाए तापनि म एउटा नजिकको नाताले र यहाँको कार्य समितिहरूसँग सोधखोज गर्दाखेरि अवस्थामा यो हाट बजार कस्तो किसिमको चाहिँ आर्थिक प्रगति गरिरहेको छ त भन्दाखेरि कुरा सोध्ने क्रममा चाहिँ एउटा अनौपचारिक रूपमा ढङ्गबाट भए तापनि
जुन यो हाट बजार जति लगानी गरेको छ जसमा 33% लगभग चाहिँ रकम उठाएको हुँदा यो हाट बजार एकदम राम्रोसँग चलेको छ, एकदम ढुक्कसँग चलेको छ भन्ने मैले बुझेको छु। तसर्थ जति जुन एउटा चाहिँ एकै वर्षमा 33% चाहिँ यसले चाहिँ जुन एउटा चाहिँ आय आर्जन गर्न सकेको हुँदा म के अनुरोध गर्न चाहन्छु र के सुझाव दिन चाहन्छु यहाँहरूलाई भने जुन एउटा जुन जति पनि यो जुन हाट बजारले जुन एउटा उद्देश्य लिएको छ उत्पादनशील क्षेत्रको जुन आफ्नो उत्पादनलाई यहाँ लिएर चाहिँ सस्तो र आफ्नै उत्पादनलाई बिक्री गरेर आय आर्जन गर्ने जुन एउटा उद्देश्य लिएको छ, जुन उत्पादन जुन यो वडा भित्र र वडा नजिकको जुन आफ्नै बारीमा उत्पादन गरेको आफ्नै चाहिँ एउटा वस्तुहरूबाट उत्पादन भएको जुन एउटा उत्पादनशील एउटा सामानहरू छ जुन उहाँहरूलाई चाहिँ एउटा 50% चाहिँ एउटा स्टलको चाहिँ जुन भाडा दर हो त्यसलाई चाहिँ कम गरेर उहाँहरूलाई चाहिँ यो स्टल भरिभर गर्ने नीतिलाई चाहिँ यहाँहरू लागु हुन पनि म अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँ है हाम्रो प्रशासनज्यूले वडाको तर्फबाट केही सहयोगहरू नभएको जस्तो एउटा गुनासो राख्नुभएको थियो, तर हामी त्यसो नगरेर यहाँलाई म पुष्टि गर्न पनि चाहन्छु। तथापि हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले धेरै कुरा राख्नुहुन्छ र हामीले कृषि क्षेत्रमा अनौपचारिक ढङ्गबाट पनि यहाँलाई हामीले कृषि क्षेत्रमा एउटा सिँचाइ परिङ लगायतका धेरै एउटा चाहिँ मकैदेखि लिएर हामीले अनुदान दिने किसिमको कामहरू हामीले गरिरहेको छौँ। र मैले के कुरा राख्न चाहन्छु भने जुन हामीले एउटा कृषि एवं उत्पादनशील क्षेत्रमा चाहिँ हामीले जुन एउटा लगानी गरिरहेका छौँ, मलाई लाग्छ हाम्रो यही हाट बजारको धेरै जस्तो साथीहरूको घरमा पनि हामीले ट्युबवेल हामीले दिएका छौँ। त्यो उक्त सिँचाइकोबाट चाहिँ यहाँहरूले अबको यो दिनमा अब आएको साल हामीले जुन हामीले कार्यक्रम गर्दै गर्दा यहाँहरू हाम्रो यो हाट बजारको साथीहरूले आफ्नै घरमा चाहिँ उत्पादन गरेको जुन सामानहरू यहाँ बेचेको देख्न हामीले पाओस् भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म धेरै कुराहरू राख्नुभन्दा पनि यहाँ समय गुजिरहेको हुँदाखेरि मैले आफ्नो कुराहरू थाहा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। आफ्नो शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ वडा सदस्य श्री राजु तामाङज्यू। आजको यस कार्यक्रम सबै भव्य बनाउनको लागि सहयोगी मनहरूको केही मैले नाम लिन चाहेँ। यहाँनिर ओम शिवालय कृषि सहकारी संस्थाका अध्यक्ष श्री दीपक लामिछानेज्यूले यस कार्यक्रमको लागि रु 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी यसै संस्थाका उपाध्यक्ष श्री हरिचन्द्र पन्त ओम फोटो स्टुडियोका प्रोप्राइटर हरिचन्द्र पन्तज्यूबाट रु 5000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी यस कार्यक्रमका संयोजक हाट बजार समितिका संयोजक पनि हुनुहुन्छ उहाँ मनिष बराज्यूबाट रु 5000, त्यसै गरी पूजा गिरिज्यूबाट रु 4000, पूर्व रेस्टुरेन्टका प्रोप्राइटर विशाल श्रेष्ठज्यूबाट रु 3005, यसै गरी पार्वतीपुर इलेक्ट्रिक हाउसका प्रोप्राइटर सन्तोष अधिकारीज्यूबाट रु 3000, शुभलाभ ट्रेडर्सका प्रोप्राइटर चोकनारायण श्रेष्ठबाट रु 3000, चालिसे पोल्ट्री फार्मका प्रोप्राइटर नारायण चालिसेज्यूबाट रु 3000, रुद्रमणि आचार्यज्यूबाट रु 3000, त्यसै गरी विष्णु वास्तोलाज्यूबाट रु 3000 गरी हामीलाई अन्य सहयोगी मनहरूबाट पनि सहयोग घोषणा भएको छ। यो म क्रमबद्ध रूपमै वाचन गर्नेछु र शुभकामना मन्तव्य राखिदिनुहुन। आजका यस कार्यक्रमका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 21 का वडाध्यक्ष श्री चित्रसेन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक ओम शिवलाय सहकारीका सदस्यज्यू कमल घिमिरेज्यू, आजको यस भरतपुर महानगरपालिका 21 अन्तर्गत ओम शिवलाय कृषि सहकारीको प्रथम वार्षिक उत्सव तथा हाट बजार कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने यसै संस्थाका अध्यक्ष दीपक लामिछानेज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेशका माननीय चितवन क्षेत्र नम्बर 3 खका माननीय आदरणीय दाजु रामलाल महतोज्यू, आजका विशेष अतिथि वार्ड नम्बर 21 का वडा सदस्यज्यूहरू र आजका विशेष अतिथि भरतपुर महानगरपालिका सहकारी शाखाका प्रतिनिधिज्यूहरू र विशेष अतिथि राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित मञ्चासन हुने विभिन्न साकोस विभिन्न सङ्घ संस्थाका अध्यक्षलाई प्रतिनिधिज्यूहरू र
र प्रभाव रेडियोका एक्सटेन्सन म्यानेजर अपिल घिमिरेज्यू, यसै क्षेत्रको सुरक्षाकर्मी पार्वतीपुर सुरक्षा बिटका प्रमुख लगायत यसै संस्थाका उपाध्यक्ष लगायत कार्य समितिका पदाधिकारी लगायत कार्य समितिका सदस्यज्यूहरू, विभिन्न उपसमिति लगायत सदस्यज्यूहरू र आज आफ्नै क्षेत्रमा ओम शिवालयले लामो समयदेखि आफूलाई सम्मगत भई यसलाई व्यवहारिक र कानुनी रूपमा आफूलाई ढालेर आज पहिलो साधारण सभामा र आफ्नै क्षेत्रमा भएको यो हाट बजारलाई सफल पार्न आउनुहुने यसै क्षेत्रका सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइहरू र यो हाट बजारलाई जुन हाट बजारलाई एउटा औचित्यपूर्ण र यसलाई व्यावसायिक बनाएर यसलाई पूर्णता दिन आउने सम्पूर्ण व्यापारी बन्धुहरूमा सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र भरतपुर महानगरपालिका 21 तर्फबाट सम्पूर्णलाई अभिवादन सहित नमस्कार गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ, समयको पाबन्दी। तपाईहरुलाई यो भाषण भन्दा पनि सांस्कृतिकमय जुन कार्यक्रम छ त्यो कहिले कलाकार आउला र त्यो मनोरञ्जन लिउला भन्ने आतुर भएको छ। तापनि एउटा तपाईले बनाएको जनप्रतिनिधि भएको हिसाबले यो क्षेत्रमा रहेको विकास हरेक कुराहरू र यो हाट बजारलाई स्थापना र निरन्तर यसको विकास गर्ने क्रममा यहाँले राखेका संयोजक लगायत र संस्थाका साथीहरूले राख्ने गुनासो गर्ने थलो तपाईहरु नै हो। यसलाई अन्यथा लिएको छैन। यो अत्यन्त तपाईले राख्नुभएका गुनासो चासोहरूलाई हामीले सबल रूपले त्यसलाई मनन गरेका छौं र यसलाई आवश्यक पनि छ भन्ने हामीले बुझेका छौं। तर यहाँहरूले जुन रूपमा म पहिलो प्रथम त तपाईहरु वैदेशिक रोजगार नगई देशमै गई त्यहाँमाथि नै आफ्नै वाडामा बसेर युवाहरूलाई एकत्रित र सम्हाली एउटा सहयात्र बनाएर सहकारीको माध्यमबाट आफूलाई त्यसलाई व्यावसायिक र उत्पादनशील बनाएर आय आर्जन र आफ्नो घर व्यवहार मिलाउने हिसाब र संस्थालाई अगाडि बढाउने कुरामा जुन युवा भाइहरूले जुन कार्य समिति अगाडि सारेको छ यो वार्ड नम्बर 21 एउटा गहनाको रूपले एउटा आर्थिक र व्यावसायिक रूपले पनि सफल बनाउने उद्देश्यले जुन रूपमा महानगरपालिकाको पहिलो दर्ता भएर उत्कृष्ट रूपमा महानगरपालिकामा चर्चा रहेर र वार्ड नम्बर 21 को जुन भरतपुर महानगरपालिका 21 मध्यभागमा रहेको यसका विकासका चरणहरू पनि मैले बताइरहनु पर्दैन, तपाईले केही कुराहरू बुझिसक्नु भएको छ। र त्यसै क्रममा यो हाम्रो क्षेत्र कृषि पनि भएको हुनाले यसले टेवा पुर्याउने जुन उद्देश्यले कार्यक्रम अगाडि बढिएको छ, विशेष गरेर म सम्पूर्ण उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूको गुनासो र सवालहरू उठ्नु स्वाभाविकै हो। हामी चितवन जिल्ला सहकारी नेपालको सहकारीको जननी जिल्ला भन्ने पनि हामी गर्नेछौँ। करिब 63 वर्ष नेपालमा सहकारीको स्थापना भयो तापनि भरतपुर महानगरपालिका 21 साबित पार्वतीपुरले कोही 20-22 वर्ष अगाडि स्थापना भयो होलान्, कोही 10-12 वर्षको सेरोफेरोमा आफ्नो वार्षिकी मनाउँदै गर्दा विभिन्न कृषि लगायतका र वित्तीय कारोबार गर्ने साकोसहरूको सहकारीहरूको अत्यन्तै राम्रो उल्लेखनीय कार्यक्रम भएको छ। मलाई लाग्छ आर्थिक वित्तीय कारोबार गर्नेमा भरतपुर महानगरपालिका 21 कहीँ कतै जानु पर्दैन। हामी कहाँ रहेका सहकारीले एउटा व्यक्तिलाई व्यवसाय गर्नलाई करिब 50 लाख रुपियाँ ऋण कर्जा दिन सक्ने सक्षम सहकारीहरू पनि यही छन्। ती सहकारी वित्तीय कारोबार गर्नलाई आफूलाई अत्यन्तै अब्बल रूपमा अगाडिहरू पनि बढेका छन्। तर सवाल अब वित्तीय कारोबार भन्दा अहिलेको राज्यको परिस्थिति अनुसारले राज्यले पनि व्यवसायिक र उत्पादनमा जोड दिनुपर्ने परिस्थिति छ। त्यसकारण राज्यको हिसाब सहित राज्यका सबै निकायहरूमा कृषि तथा पशु पर्यटन तथा जलविद्युतको माध्यमबाट मात्रै यो देशको विकास हुन्छ। सुखी नेपाली र समृद्ध नेपालको नारा अहिलेका सरकार लगायत तपाईँ जनप्रतिनिधि भन्ने गरेकै छौँ। त्यसलाई नारामा सीमित राखेर होइन, त्यसलाई कार्यान्वयन र व्यवहारमा उतार्नु पर्ने दायित्व तपाईँ हामी सबैको दायित्व हो।
त्यो अनुसारले जुन कृषि सहकारी ओम शिवालय यहाँ छ, यसले 21 नम्बरको मुहार फेर्नको लागि अब व्यवसायिक उत्पादनमा पनि जोड दिनुपर्ने हुन्छ। तपाईँले भर्खरै धेरै कार्य गर्नुभएको छ, जुन रूपमा तपाईँले डेरीको सञ्चालन गर्नुभएको छ। अहिले तरकारी हाट बजार लगायत सबै छ। यसलाई आमूल परिवर्तन गर्नको लागि तपाईँले अब सोच पुर्याउनु पर्ने छ। यो डेरी सञ्चालन गर्दै गर्दा हिजोका विगतका डेरी यसै ठाउँमा रहेका डेरीका दुधलाई त्यता यता ल्याउनु र यहाँ तरकारी लगायतका खाद्यान्नहरूको उत्पादन चाइना र भारतबाट आलु र टमाटर, लसुन र प्याज र चाइना र भारतबाट लत्ता कपडाको व्यापारको हिसाबले र हामीले आफ्नो उत्पादनलाई जोड नदिइकन अन्यत्रको मार्केटबाट लिएर आएर नारायण लगायत अन्यत्रको विदेशका माललाई यहाँ लिएर आएर हाट बजार गऱ्यौँ भने यो अन्याय हुन्छ भन्ने लाग्छ। तपाईँ हामीले आफूलाई आफ्नो जमिनलाई अहिले पूर्व अग्रज गुरुले पनि भन्नु सक्नुभएको छ, उद्योग हाम्रो जमिन हो, हामीका जमिन प्रशस्त छ र त्यसलाई सिँचाइ गर्ने क्रममा हामी जनप्रतिनिधि लगायत सबैले अगाडि बढेकै छौँ। विगतमा पनि हामीले बोरिङ वितरण गऱ्यौँ। प्रदेश सभाका माननीयका हाम्रो समन्वय भएर अहिले करिब 2 करोड चान्चुनका 3 ठाउँमा 60 बिघा जग्गाहरूलाई त्यसले सिँचाइ पुर्याउनलाई आफूलाई तत्परता देखाइरहेको अवस्था छ। तपाईँ हाम्रा करका पैसाले लगाएर सङ्कलन गरेर त्यहाँ विनियोजित भएर रकम खर्च भइसकेको छ र हामी वार्ड स्तरबाट पनि करिब 10-12 बोरिङ महानगरपालिकाबाट पनि त्यतिकै सिँचाइको लागि बोरिङ गरेको छौँ। तर त्यसलाई जमिनभित्र राखेर त्यसलाई प्रयोग र व्यवहारमा ल्याइएन। मका बोरिङ छ, हाम्रो समूहले यसको डिप बोरिङ राखेको छ भनेर गदगद भयो भने त्यहाँ अपराध र अन्याय हुन्छ भन्ने हामीले बुझेका छौँ। सायद ती साथीहरूले भोलिका दिनलाई कृषि उत्पादनको लागि अत्यन्तै महत्त्वपूर्ण रूपले अगाडि बढाउनु भयो भने यो हाट बजारको सार्थक रहनेछ। तपाईँ हाम्रा घरमा उत्पादन भएका, आफ्नो जमिनमा रहेका, आफूले मेहनत परिश्रम गरेका र तपाईँ हामी रहेका वित्तीय कारोबारले त्यसलाई ऋण दिन सहयोग पुर्याएर त्यहाँबाट लिएर आएर उत्पादन गरेर नाफा लिएर स्वच्छ तरकारी र आर्गेनिक खेती गर्न सक्यो भने, स्वस्थ नागरिक र स्वच्छ खाना पाइयो भने मात्रै राज्य जुन उद्देश्यका साथले हामीले खोलिएका छौँ त्यो मात्रै पुरो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले मैले भने हामीले वैदेशिक ठाउँ अन्यत्रबाट ल्याएका मालमेटिया लिएर आएर हाट बजारको नाउँमा र दुध डेरीलाई नजिक रहेका पशुलाई हामीले वृद्धि नगर्ने, पशुपालनमा ध्यान नदिने, हामी कृषिलाई बढाउन नगर्ने, अन्यत्रका चामल रासन पानी ल्याएर खानुपर्ने अनि हामीले दुध डेरीका यहीँ रहेका साथीहरूको मोलबिउका कुरा पनि उठेका छन्। हिजो गरेका सहकारीबाट जाने सेवाग्राही पनि यही ठाउँमा तान्ने प्रतिस्पर्धा भयो भने यसले औचित्य राख्दैन। हामी कहाँ भएको पैसा दाहिने पकेटमा भएको पैसालाई देब्रे पकेटमा राख्दैमा वृद्धि भयो भन्ने होइन। जति दाहिने पकेटमा छ त्यति देब्रे पकेटमा पनि तपाईँले पैसा राख्नुभयो भने त्यसले उत्पादन गर्यो, त्यसमा पैसा छ भन्ने बुझिन्छ। त्यस कारणले ध्यान दिनुहोस्, प्रतिस्पर्धा गर्नुपर्ने किसानहरूलाई राहत दिनुपर्ने दायित्व त तपाईँ हामी सबैको हो। तर त्यसलाई सेवा सुविधा दिने कुराको नाममा त्यहाँ गर्ने कुरामा आफैभित्र प्रतिस्पर्धा गर्दै एउटा स्तरमा उनीहरूको विस्थापित हुने अवस्था आयो भने त्यो पनि राम्रो हुने छैन। म यति कुरा राखेँ, आउँदो दिनहरूमा तपाईँहरूले हामी सबैले तपाईँहरूलाई मात्रै दोष दिने होइन, तपाईँले बनाएको जनप्रतिनिधिको त्यत्तिकै जिम्मेवार छ, त्यत्तिकै सहजता छ, त्यत्तिकै नियमनकारी भूमिका निर्वाह गर्नुपर्ने दायित्व पनि तपाईँले दिएको जिम्मेवारी अनुसार हामी जानुपर्ने हुन्छ। त्यसकारण मैले भने अब हामीले यसलाई अगाडि त्यस हिसाबले जानुपर्ने भयो भने भरतपुर महानगरपालिकामा रहेको पहिलो स्थापना भएको ओम शिवालय हाट बजार र कृषि सहकारीले अर्ग्यानिक लगायतको आफ्नो किसानहरूलाई त्यहाँभित्र लिएर गएर आफ्नो उत्पादन आफै बढाएर पशुमा त्यत्तिकै ध्यान दिएर डेरी स्थापना गऱ्यो भने वार्ड मात्रै होइन, वार्डदेखि तपाईँले महानगरपालिका हुँदै प्रदेशदेखि सबैले सङ्घसम्मको कुरालाई हामीले वास्तविक व्यवहार त्यहाँ ल्यायौँ भने हामीले अनुदान होइन, राहत सबै विभिन्न सुविधा पाउन सक्छौँ। हामी कागजी घोडा बनाएर हामीले अनुदानको आशा आफूले हामी संस्था भनेको सेवारहितको नाफामूलक संस्था हौँ। त्यस कारणले हामीले यसलाई ध्यान दिनुपर्ने हुन्छ। पक्कै पनि आउँदो दिनहरूले साथीहरूले तपाईँ हाम्रो घरमा उत्पादन भएको चिजहरूलाई यहाँ लिएर आउने कोसिस
र यहाँका व्यापारीहरूले हरेकले कहाँ यो गाउँमा यो ठाउँमा भएको उत्पादन चिजलाई नै खरिद बिक्री गर्न सक्यो भने तपाईँ हामीले भर्खरै सोचेको र राज्यले सोचेका नीति र कार्यक्रमलाई हामी व्यवसाय र उत्पादनशील मात्रै हुन्छौँ। हामीले चाइना र भारतका खाद्यान्न लत्ता कपडा लिएर आएर विभिन्न सेन्टर बनाएर त्यसलाई वितरण गर्ने कोसिस गऱ्यौँ भने हामी कमजोर हुन्छौँ। जहाँ हामीले खरिद बिक्री गर्छौँ त्यहीँ नै धनी हुने हुनाले यो तपाईँ हामी सबैले बुझेका छौँ। र कुरा रह्यो वार्ड कार्यालयबाट सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। विगतमा भरतपुर महानगरपालिकाले पूर्वाधार विकासको लागि अत्यन्तै ध्यान दियो। पछिल्लो हामी चौथो नगर परिषद आइसकेपछि हामीले उत्पादनमा जोड दिनुपर्छ, व्यावसायिक जनतालाई बनाउनुपर्छ, हामीले शिक्षा स्वास्थ्य लगायत कृषिलाई क्रान्ति गर्नुपर्छ र आर्थिकलाई हामीले सलाहमान बनाउनुपर्छ भन्ने हिसाबमा हामी लागेर अहिलेको नगर परिषदले कृषि आर्थिक महाशाखा छ। त्यो आर्थिक महाशाखा अनुसारले कृषि लगायतका सहकारीहरूलाई अनुदानको हिसाबले मलाई लाग्छ करिब 8-9 करोडको बजेट त्यो विषयगत समितिमा छुटिएको छ। अहिले भन्नुभयो गुरु आदरणीय बालकृष्ण समाज उत्थानका अध्यक्षज्यूले मलाई अत्यन्तै मर्मसित आएको छ। मैले पनि त्यो कुरा हिजो अस्ति मात्रै सुन्नमा पाएको छु र हिजो मात्रै त्यो कुराहरू विभिन्न अन्यत्रका साथीहरूले मैले तपाईँहरूले बनाएको जनप्रतिनिधि वार्ड नम्बर 21 मात्रै होइन, सिङ्गो महानगरपालिकाको एउटा नेतृत्व गर्ने एउटा सहायक भूमिका निर्वाह गर्ने जनप्रतिनिधि भएको हुनाले सिङ्गो महानगरपालिका चौकीडाँडादेखि गोलाघाट रापतिर नारायणीका सबैका कुराहरूको विकासलाई समदुरीमा लानुपर्छ भन्ने चिन्तनमा त्यो एउटा सहयात्रा पाउने हिसाबमा विषयगत समितिमा अहिले भरतपुर महानगरपालिकाले विनियोजित भएको रकमलाई सचिव महाशाखाहरूले बजेट विनियोजित भएको छ। विषयगत समितिले छुट्याएको छ। कार्यान्वयन र योजनालाई प्रभाव गर्ने अगाडि बढाउने कुरामा अत्यन्तै धीमा गतिमा चलेको छ भन्ने सुनिसकेपछि भोलि मात्रै हाम्रो एउटा बैठक छ। त्यो बैठकमा मैले मेयर लगायत उपमेयर प्रशासक लगायत हामी दुईटा टोली नेताले त्यसलाई व्यापक रूपले बहस गरेर त्यसलाई एउटा विकास क्षेत्रमा भरतपुर महानगरपालिकालाई कसरी लाने भन्ने दिनमा हामी त्यसलाई एउटा छलफलको बाटो मैले पहिल्यै गरिसकेको थिएँ। यो भने तपाईँले घस सजाउनु भयो। तपाईँहरूको योजनाहरू अगाडि भरतपुर महानगरपालिकामा कुन योजनाहरू अगाडि बढेका छन्, कुन महाशाखामा तपाईँहरू रोकिनु भएको छ, तपाईँहरूको योजना कहाँ स्वीकृति भएको छ, म तपाईँ अघि ल्याउनुहोस्, म पछि तपाईँहरूको पछि लागेर ती योजनाहरूलाई सम्पन्न गर्ने जिम्मेवारी मेरो दायित्व छ। त्यो तपाईँहरूलाई विश्वास दिन चाहन्छु। म भोलिदेखि नै सदैव तपाईँहरूलाई थाहा छ भरतपुर महानगरपालिका 21 विकासका कुराहरूलाई मैले सिङ्गो भरतपुर महानगरपालिकाबाट मात्रै पनि यहाँ देख्ने गरिएका योजनाहरू छ। म काहीँ कतै पछि पर्ने, काहीँ कतै रोकिने, कुनै कर्मचारी छेक्न सक्ने, कुनै मेयर तथा प्रशासक लगायतले काहीँ कुरा गर्न नसक्ने हैसियतको तपाईँले प्रायको जनप्रतिनिधि होइन। त्यसलाई म तदारको अनुसारले सिङ्गो भरतपुर महानगरपालिका परेको समस्यालाई टार्न कोसिस गर्ने मान्छेले यो वार्डभित्र रहेका योजना तपाईँहरूका हिजो बनेका स्वीकृति भएका योजनालाई म तदारक राख्न चाहन्छु र सिङ्गो भरतपुर महानगरपालिका विषयगत समितिलाई अब चुनावको बनाएर लानुपर्छ। त्यो एउटा विषयगत समितिको एउटा संयोजकको हैसियतले युवा तथा खेलकुदमा पनि संयोजक भएको हिसाबले मैले पनि त्यहाँ मर्म केही बुझेको छ। हामीले बुझ्नै पर्ने हुन्छ। हामी 20 वर्षसम्म जनप्रतिनिधिविहीन भएर कर्मचारी चलाएको यो देश भएको हुनाले यिनीहरूलाई हिजोकै त्यही लेगेसी गइरहेको त्यही परम्परा चलिरहेको अवस्थामा हामी करिब 2.5 वर्ष स्थानीय तहमा निर्वाचित भइसकेपछि त्यसलाई ट्रान्सलेट गरेर अधिकार दिन पनि हामी कति कमजोरी भयो होला, कति हामीले त्यसलाई सलाह देखायौँ होला। तर हामीले त्यसलाई अब बुझ्नुपर्छ भन्ने कुरामा हामी सबै कार्यपालिका सदस्य लगायत मेयर उपमेयरको कुराहरूमा हाम्रो छलफल चलेको छ। त्यस कारणले ढुक्काउनुहोस्। तपाईँहरूको योजनाहरू उसको लागि हामी त्यो तयार छौँ। अब कुरा रह्यो वार्ड स्तरबाट सहयोगको कुरा। मैले भने सिँचाइको कुरा, पहिले खेती गर्नेको कुरालाई भयो। हामी प्रदेश लगायतका मानवीय करिब 2 करोडको सम्पन्नता भयो र जहाँ सिँचाइको आयोजना राज्यको पैसाहरू खर्च भएका छन् त्यसलाई तपाईँले सदुपयोग गर्नुभयो भने मात्र त्यसलाई सार्थक हुन्छ। पुनः म दोहोऱ्याउन चाहन्छु, ती विभिन्न समूह र संस्थाका साथीहरूले आफूले त्यो आयोजनालाई स्थापना गरी त्यसलाई सम्पन्न गरी त्यसलाई सदुपयोग गर्नुभयो भने तपाईँहरूले खोजेको विकास प्रगति हुन्छ भन्ने कुरा मैले विनम्र अनुरोध गर्न चाहन्छु। त्यस हिसाबले मैले यहाँ धेरै कुरा नराखौँ। अब वार्डका कुराहरूमा अब कोही हामी सहकारी संस्थाहरू
सबै वित्तीय कारोबारको मात्रै छौँ हामी नाममा कृषि भनौँ अथवा मोलबिउका कुरा गरौँ मोलबिउ अब विकासी रासायनिक मोल लिएर आयो होइन अहिले पशुको कुरा आएको अत्यन्तै खुसी लागेको छ यसलाई वार्ड स्तर लगायत हामी महानगरपालिका त्यतिकै पहल गरेर प्रदेशको माननीयज्यूले पनि धेरै कुरा राख्नुहुनेछ पक्कै पनि आशा यो क्षेत्रलाई तपाईँले हेर्नुभएको छ महानगरपालिका विकास विषयमा विकासको कुराहरूलाई कोही कसैले होइन हामी जनप्रतिनिधि तपाईँको जनप्रतिनिधि पर्याप्त मात्रामा छौँ कहीँ कतै हामी खुम्चाने अवस्थामा रहेको छैनौँ तापनि माननीयज्यूले प्रदेश लगायतको सङ्घको पहुँचको हिसाबमा त्यसलाई पनि विभेद त्यति गरिरहेको त होइन कहीँ कतै यसो झस्स रहँदाखेरि रङ हेरेर गर्नुभएको भन्ने एउटा गुनासो मात्र मेरो हो भोलिका दिनमा वार्ड नम्बर 21 लाई पनि प्रदेश लगायत पूर्वाधार विकासका कुराहरूलाई अन्य संस्थालाई दिने कुरामा कहीँ कन्जुसाइ नरहोस् त्यहाँ नेतृत्व कसले गर्छ भन्ने कुरा होइन त्यहाँ सबैका जनता छन् हामी सबै जनता हौँ सबै विकासमा सहभागी पुऱ्याएर लानुपर्ने दायित्व भएको हुनाले पक्कै आउँदा दिनहरूमा सङ्घ र प्रदेशले पनि त्यो अपेक्षा हामीले राखेका छौँ वार्ड नम्बर 21 ले र जुन रूपमा कृषिलाई अगाडि बढाउने कुरामा तपाईँहरू सहकारी एकीकरण गर्नुपर्छ भन्ने मान्यता तपाईँहरू बनाएको जनप्रतिनिधिको हिसाबले एउटा निर्माण गर्ने र स्थानीय तहको पनि सबै कुराहरूको संस्थालाई नेतृत्व गर्नुपर्ने दायित्व भएको हुनाले यहाँ दुईटा तहका कृषि सहकारीहरू छन् एउटा कृषिमा आधारित र पशुमा आधारित आएको छ तपाईँ वित्तीय कारोबारको कुरा मैले वित्तीय कारोबारको कुरा भनिसके सम्पन्नता छ करिब यहाँ 50 लाखसम्म तपाईँहरूलाई व्यवसाय गर्नेलाई यो अहिले 21 नम्बरमा रहेका साकोसले पर्याप्त मात्रामा छ आफू शेयर सदस्य लगायत सबैलाई ऋण प्रवाह गरेको छ अब कृषिलाई विकास गर्नुपर्ने र त्यही भए तापनि अहिलेको सहकारीको नीति अनुसारले एउटा वार्डमा एउटा सहकारीका कुरा छ त्यस कारणले विभिन्न डुप्लिकेसनका नाममा हामी एउटै व्यक्ति 7-8 ठाउँमा सहकारी लगायौँ भने त्यसले एउटा गलत रूपले लाग्न सक्छ भोलि नीति नियम बनिसकेको छ तपाईँ हामी एउटा वित्तीय कारोबार गर्ने भरतपुर महानगरपालिका एउटा मात्रै सहकारी त्यो हाम्रो बालकृष्णजीले उदयपुरको सहकारी हामी कहाँ रहेका गैँडाकोटमा रहेका किसान सहकारी विजय सहकारी जस्तो सहकारी 65,000देखि 1.5 लाखसम्म भएका सहकारीहरू पनि संस्था चलाएका छन् र त्यस्तै सहकारी हामी वार्ड नम्बर 21 एउटा वित्तीय कारोबार सहकारी समन्वय एउटा वातावरण नमिलेको हिसाबले समय दिन नसकेको कारणले त्यसलाई पहल भूमिका मैले पुर्याउन सकेको छैन त्यसमा मेरो कमी कमजोरी भयो होला त्यस्तै कृषि सहकारीहरू पनि एउटा मात्र भयो भने हामीले एउटा सहकारी क्षेत्रको विकास गरेर सामूहिक रूपले तपाईँहरूले सोचेका सबै कुराहरूलाई लान सक्छौँ हामी विभिन्न रहेका पाँचवटा भन्नुभएको छ कृषि सहकारीहरू है मैले भने एउटा संस्थाको डेरीको दुध यहाँ लिएर आउँदैमा यसको वृद्धि भइरहेको त्यहाँ त्यो विस्थापित हुन्छ एउटा र हामी कहाँ भएका पैसा बेचेर दाइनमा सार्दैमा त उत्पादन बढ्दैन हामीले छुट्टै गर्नुपर्छ भन्ने हिसाबमा तपाईँहरू एकीकृत भयो भने वार्डको लगायत राज्यका कुराहरूले पनि प्रदेशले लगायत पनि सम्पूर्ण निकायले विभिन्न संस्था हेर्नेहरूले पनि त्यसलाई एउटा रूपले हेर्न सक्छ पक्कै भोलिका दिनहरूमा कृषि सहकारी एउटा हुनेछ वित्तीय कारोबार गर्ने सहकारी एउटा हुनेछ यो भरतपुर महानगरपालिका 21 भन्ने अपेक्षा मैले गर्न चाहन्छु र जुन रूपमा तपाईँलाई सुरुवातीका कुराहरूलाई मैले अहिले भने तपाईँले अब चक्लाबन्दी खेती करिब तपाईँहरू सहकारीहरूले कम्तीमा 10 बिघा जतिको एउटा चक्ला बनाएर अर्ग्यानिक खेती गर्नुभयो भने त्यसलाई सोच्न सक्नेछ कम्तीमा 10वटा दुना गाई भैँसीहरू पाल्नुभयो भने तपाईँले वार्डदेखि महानगरपालिका जुन प्रदेशसम्म त्यसले हेरी नजर छुट्टै हुनेछ र मैले सल्लाह गरेर भ्याएको छैन तपाईँहरूले भोलिका दिनबाट तपाईँहरू संस्थाबाट गएर 10 बिघा बराबरको चक्लाबन्दी खेती गर्ने उत्पादन गर्ने तपाईँहरू व्यवसाय बन्ने हो भने वडा कार्यालय छुट्टिएको बजेटबाट सीमित बजेट हुन्छ अन्य बजेट महानगरपालिका गए तापनि त्यसलाई हामीले सिँचाइलाई हिजो पनि निरन्तर दिइरहेका छौँ अहिले मैले माननीयजीलाई पनि के छ अहिलेको दिपोरीको विषय भनेको 1,55,00,000 रुपियाँ अहिले पनि हिजो विगतमा जहाँ भएका छन् त्यही ठाउँमा फेरि सिँचाइका कुराहरूलाई पहल गरोस् भन्ने कुरा छ म भोलि नै त्यो दिपोरीका कार्यालयमा सम्पर्क गरेर कहीँ कतै एउटा बोरिङ हाम्रो 4 वार्डलाई छ 21, 22, 23, 24 लाई छ त्यसलाई भरतपुर महानगरपालिका 21 लाई पनि एउटा समूहगत 20 बिघाभन्दा माथिलाई एउटा डिपोरिङ जो करिब 70 लाखभन्दा माथिको आयोजन हुन्छ त्यसलाई पनि म पहल गर्ने कोसिस गर्न चाहन्छु र तपाईँ कृषि सहकारीका मैले यो ओम शिवालालाई मात्रै भनेको छैन यहाँ छ मञ्चासीन रहनुहुने सम्पूर्ण सहकारीका पनि उपस्थित हुनुहुन्छ उहाँले पनि पहल गरेर तपाईँहरू सबैले यसलाई मात्रै भन्यो भन्ने होइन तपाईँले चक्लाबन्दी खेती गर्ने प्रयास गर्नुभयो भने हामी 10 बिघा बराबरको तपाईँले कमसेकम जोतनीले केही राहत हुने हिसाबमा तपाईँले हामीले अनुगमन टोलीले त्यसलाई हेर्दै गर्दा अहिले अबको आवबाट तपाईँलाई आर्थिक वर्षबाट हामीले 1 लाख रुपियाँलाई सुरुवात गर्नेछौँ र दुनो गाईहरू कमसेकम 10 वटा दुनो गाई राख्नेहरूलाई पनि केही भूमिका निर्वाह गरेर मैले फेरि
वडा अध्यक्षले आफ्नो मनमानी रूपले एउटा बोलेको शैलीमा बोल्यो भन्ने पनि नराओस्। दुईजनाको उपस्थिति हुनुहुन्छ। यही क्षेत्रको हामी सामाजिक कार्यकर्ता यहाँका जनताले निर्वाचित भएको यहाँकै विकास र उन्नति गर्नुपर्ने दायित्व भएको हिसाबले हामीले त्यसलाई अगाडि बढाउनेछौँ। वार्डको मात्रै होइन, तपाईँहरूलाई महानगरपालिकामा कुन शाखामा के गर्नु पर्यो त्यसलाई भोलिका दिनबाट म लाग्नेछु। प्रदेश र प्रदेशको माननीय हामीले निर्वाचित गरेको माननीय हुन्छ, उहाँको कुरा मैले भन्ने कुरा रहेन। त्यस कारण हामीलाई यसलाई एउटा एउटा कागजी घोडा बनाएर एउटा संस्था मात्रै स्थापित गरियो। त्यसलाई जुन नम्स हाम्रो नीतिभित्र रहेका कुराहरू अगाडि बढाएर लान सकिएन भने हामीले सोचेर खोलेका कुराहरूलाई विगतमा हाम्रो घर झगडा हुने पनि परिस्थिति विभिन्न सहकारीमा हामी धेरै ठाउँमा आबद्ध छौँ। यो भन्ने पर्ने कुरा छ। हामीहरूले सहकारीबाट ऋण लिएर आजको सहकारीमा तिर्ने, अनि आजको सहकारीबाट कहाँनिर तिर्ने, अनि सहकारीबाट यहाँ ऋण यी कुरा आयो कृषिमा मात्रै दिन्छ, कहाँ कृषिमा मात्रै दिएको भएर त्यही लगानी गरेको भए त उत्पादन हुन्थ्यो, नाफा हुन्थ्यो, ऋण तिर्थ्यो, आएको मुनाफाबाट घर खर्च चल्थ्यो। यहाँ छोरा बुहारी काहीँ विदेशबाट अथवा कहीँबाट गएकाले र खाडीमा गएकाले पैसा तिरेर त्यो सहकारीको ऋण तिर्नु पर्यो भने त्यो घरमा धेरै झगडा हुन्छ। सायद तपाईँले सुन्नु भएको छ मिडियामा पनि सहकारी कार्यालय ऋणले मान्छेले आत्महत्या गरेका छन्, घर विवाह बिग्रेर परिवारभित्र श्रीमान श्रीमतीको पारपार्श्विक भएको अवस्था छ। त्यसलाई पनि हामी सहकारीहरूले अत्यन्त ध्यानपूर्वक ऋणपूर्वक गर्दा कसरी गर्ने, हामीले सेयर सोचेको हितको लागि हामी मात्र ऋणपूर्वक लागि सहायता गरेछौँ। त्यसको घर व्यवहार र त्यसका परिवार बिगारेको हिसाबले हामीले ऋणपूर्वक गरेर त्यसलाई हेर्ने हाम्रो को पनि सहकारीको एउटा नीतिभित्र पर्नेछ। र भोलिको दिनमा अब म धेरै कुरा राख्न चाहन्न, समय पनि अवधि छ। अहिले भने सांस्कृतिक कार्यक्रम धेरै कुरा राख्नु थियो, मैले केही छोटाएर कुराहरू राख्ने जुन धेरै भयो त्यसलाई पनि माफ गर्नु होला। र अब सहकारीलाई तपाईँहरूले अहिलेको 21औं शताब्दीको सहकारी चितवन जिल्लाभित्र भएको सहकारी मध्येमा अब नीति र विधिलाई तयार गरेर प्रविधिमा जानु भएन। हिजोकै हिसाबले हामी मेनुअले कागजी घोडाबाट चलायौँ भने हामी 21औं शताब्दीका चितवनवासी भरतपुर महानगरपालिकाका सजग नागरिक हुने छैनौँ। अब हामी सहकारीका सञ्चालकहरूका व्यवस्थापकहरू यति पोख्त र यति पारदर्शी यति राम्रोसँग सञ्चालन जनताको विश्वास लिएर सञ्चालन गर्न सक्यौँ भने तपाईँहरूले राखेका लक्ष्य र उद्देश्य र नीतिलाई पक्कै पुरो हुनेछ। त्यही हिसाबले तपाईँहरू हरेक सहकारीले नीति बनाएर विधि बनाएर प्रविधिमा तपाईँहरू अहिलेको आइटीको जमाना छ, तपाईँहरू घर बसेर आफ्नो सेयर सदस्यका आवश्यकता पूर्ति गर्ने, त्यसका समस्याका समाधानका उपायहरू लिने, त्यो आधारमा पक्कै पनि भोलिकालाई ब्याङ्किङ कारोबार पनि एउटा आइटीको हिसाबले जाने हुनेछ भन्ने कुराहरू राख्दै र अन्तमा जो यहाँहरूको जुन प्रथम वार्षिक तथा यो हाट बजार कार्यक्रमको उत्तरोत्तर प्रगतिको सफलता भोलिको दिनमा अहिले मैले केही कुरा राखेँ। त्यो सुधार सहितका भारत र चाइनाका र यहाँ नाराबाट काहीँ बेचिएका सामान अन्तर्गत लिएर आएर यो हाट बजारलाई नभइकन तपाईँ हामीले घर आँगनबाट उत्पादन आफ्नै खेतीबाट उत्पादन गरेका आफ्नै गोठबाट दुधलाई वृद्धि गरेर लानु हुनेछ भन्ने कुरा अपेक्षा राख्दै आज यहाँको सांस्कृतिक कार्यक्रम लगायत र अन्य फेरि मैले आजको संसार व्यवसाय समितिलाई पनि के अनुरोध गर्न चाहेँ भने यो सांस्कृतिक कार्यक्रमलाई लामो अवधिसम्म सञ्चालन गर्न विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न घटना दुर्घटना हुन सक्ने अवस्था पनि हुन सक्छन्, त्यसकारण तपाईँ हामीले परिचय गर्नुपर्ने हुन्छ। यस सांस्कृतिक कार्यक्रम अथवा हाट बजारको उद्घाटनको दिनमा भरतपुर महानगरपालिका यसमा यस्तो घटना घटोस् भन्ने कुरा सुन्न नपरोस्। समय सन्दर्भमा तपाईँले मिलाएर समयमै कार्यक्रमको समापन गरी यहाँ उपस्थित रहेका पक्कै पनि मनोरञ्जन दिनुहुनेछ भन्ने कुराको अपेक्षा राख्दा बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी। धन्यवाद। वडा नम्बर 21 का वडा अध्यक्ष श्री चित्रसेन अधिकारीज्यू, आजका विशिष्ट अतिथि निकै महत्त्वपूर्ण र सार्वजनिक मन्तव्य राखेर विदा भइसक्नु भएको छ। ओम शिवालय कृषि सहकारी संस्था लिमिटेडले ओम शिवालय डेरीमा दुध ल्याउने किसानका लागि र यस कृषि सहकारी संस्थामा आबद्ध हुने जो गाई पालन अथवा पशुपालन गर्ने किसानहरूको लागि 5% ब्याज दरमा 10 लाखसम्म लक्ष्मी ब्याङ्कले लगानी गर्ने जुन ओम शिवालयको साझेदारीमा भनेर भनेको छ, त्यो पनि मैले यहाँ उद्घोष गर्न चाहेँ। तर हामी वडा नम्बर 21 मा रहेका जति वित्तीय कारोबार गर्ने सहकारीहरूमा हामी आबद्ध छौँ, ती वित्तीय सहकारीहरूले हामीलाई यो सहयोग प्रदान गर्न सकेनन् र लक्ष्मी ब्याङ्कले तपाईँहरूका किसानहरूलाई हामी 5% मा गाई पालन पशुपालनको लागि हामी लगानी गर्न आतुर छौँ। तपाईँहरूको फाइल ल्याउनु भनेर केही साथीहरूको फाइल त्यस पनि भइसकेको छ। यहाँहरू पनि कृषि कर्ममा आबद्ध हुनुहुन्छ र पशुपालन यहाँले आफ्नो पेसा बनाउनु भएको छ भने यस ओम शिवालयमा सदस्य पनि यस कार्यको लाभ लिनको लागि मैले अनुरोध पनि गरेँ। र यहाँनिर मायाको चिन्ह वितरण कार्यक्रमलाई जोड्न चाहन्छु। मायाको चिन्ह वितरण कार्यक्रममा
संयोजन गरिदिनु हुन, टीका लगाइदिनु हुन आजका विशिष्ट अतिथि र मायाको चिनो दिइदिनु हुन आजका प्रमुख अतिथिज्यू र मायाको चिनोलाई संयोजन गरिदिनु हुन कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दै म नाम वाचन गर्न गइरहेको छु। हामीलाई यो टेन्ट सौजन्य गर्नुभएको थियो सरकार पार्टी कलेज भण्डारी टेन्ट हाउस, उहाँलाई हामीले मायाको चिनो दिने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गर्न आइदिनु हुन सरकार पार्टी कलेजका प्रोपाइटर खगेश्वर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमलाई यहाँका मन मस्तिष्क र कानमा गुन्जायमान गरी प्रचार प्रसार कार्यक्रममा सहयोग गर्नुहुने टेकबहादुर भण्डारीज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण कार्यमा आइदिनु हुन विश्व वास्तवज्यू जसले 3000 रुपियाँ आजको यस कार्यक्रमलाई सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी रुद्रमणि आचार्यज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सचिव एवं 40 पोल्ट्री फर्मका प्रोपाइटरलाई पनि मायाको चिनो ग्रहण गरिदिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्न आइदिनु हुन लेखा समितिका संयोजक एवं शुभलाभ ट्रेडर्सका प्रोपाइटर चुनान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पार्वतीपुर इलेक्ट्रिक हाउस जुन इलेक्ट्रिकका सामानहरू यहाँलाई चाहिएको छ भने पार्वतीपुर इलेक्ट्रिक हाउसलाई सम्झिनु होला। पार्वतीपुर इलेक्ट्रिक हाउसका प्रोपाइटर सन्तोष अधिकारीज्यू हामीलाई यस कार्यक्रममा 3000 रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्वम रेस्टुरेन्टका प्रोपाइटर विशाल श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमलाई रु 4000 सहयोग गर्नुहुने पूजा गिरिज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमका संयोजक एवं हाट बजार व्यवस्थापन समितिका संयोजक मनोज बरालज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका उपाध्यक्ष एवं ओम फोटो स्टुडियो पार्वतीपुरका प्रोपाइटर हरिचन्द्र पन्तज्यूलाई पनि मायाको चिनो ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी न्यू भिजन कम्प्युटर इन्स्टिट्युटका प्रोपाइटर दीपक लामिछानेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। मायाको चिनो ग्रहण कार्यक्रमलाई फेरि निरन्तरता दिन चाहन्छु। मायाको चिनो ग्रहण वितरण कार्यक्रममा मायाको टीका लगाइदिनु हुन आजका सभापतिज्यू र मायाको चिनो वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन वडा नम्बर 21 का वडा अध्यक्ष श्री चित्रसेन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको मन्तव्यका लागि यहाँहरूको मन मस्तिष्क र कान अलिकति खुकुलो बनाउनको लागि मैले अनुरोध गर्दै यो कार्यक्रम र शुभकामना मन्तव्य एवं आफ्नो हामीलाई होस्टेलमा हैसियत गर्नका लागि हर पल हामीलाई सहयोग गर्नुहुने र युवा मस्तिष्कमा मतङ्गलित हुन सफल हुनुभएका बागमती प्रदेश सभाका सभासद प्रदेश सभा सदस्य माननीय हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि रामलाल महतोज्यूलाई यो माइक्रोफोनमा आग्रह गर्दै उहाँका सार्वजनिक मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई।
ओम शिवालय कृषि सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित यो ओम शिवालय हाट बजारको पहिलो वार्षिक समारोहका अध्यक्षज्यू, यस समारोहका विशिष्ट अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्षज्यू, अन्य अतिथिजीहरू, जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिजीहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट तथा बागमती प्रदेश सदस्य हैसियतले हार्दिक अभिनन्दन गराउन चाहन्छु। वास्तवमा पूर्व वक्ताहरूले धेरै कुराहरू तपाईँहरूलाई बताइसक्नु भएको छ। विशेष गरेर भरतपुर महानगरपालिकाका वडाध्यक्षजीले धेरै सविस्तारमा धेरै कुराहरू लागिसक्नु भएको हुनाले मलाई पनि धेरै सजिलो भयो। धेरै कुराहरू मैले पनि राख्नुपर्ने लागेन। तैपनि वास्तवमा हामीले यो कृषि सहकारी संस्थाले जो कुरा सुरुवात गरेको छ, स्वरोजगारको निम्ति, आय वृद्धिको निम्ति जो प्रयास गरेको छ, यो धेरै सराहनीय कुरा छ र म ओम शिवालय कृषि सहकारी संस्थाका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा उहाँहरूले हाट बजारको स्थापना, दुग्ध सङ्कलन केन्द्र, सहकारीहरू जो सञ्चालन गरिरहनु भएको छ, यसले निकै अरूलाई पनि प्रेरणा दिन्छ भन्ने मलाई लाग्छ। हामीले देख्यौँ विगतमा पञ्चायतकालमा पनि धेरै सहकारीहरू थिए, तर विगतमा धेरै हरायो। त्यही मलखाद बेच्ने, अनि पहिला चिनी बाँड्ने, अनि चाहिँ तपाईँको चाहिँ नुन तेल चाहिँ अलिकति बिक्री गर्ने, त्यसपछि सिद्धियो। कतिपय त भ्रष्टाचार गरेर सिद्धियो, नत्र भने त्यो सहकारीहरू सिद्धियो। तर वास्तवमा त्यो सहकारीको उद्देश्यलाई आत्मसात गर्न नसकेको हुनाले, व्यवहारमा उतार्न नसकेको कारणले गर्दा त्यो सिद्धियो। र अहिले हामीले देखिरहेको छौँ, अहिलेको सरकारको हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दाखेरि यो सरकारको प्रमुख उद्देश्य आर्थिक वृद्धि गर्नको निम्ति सहकारी संस्थाहरू प्रमुख एउटा अङ्ग हो। सरकारको एउटा निजी, सहकारी र सार्वजनिक यो तीन थरी मिलेर मात्रै हामी नेपालको देशको विकास समृद्धि हासिल गर्न सक्छौँ भन्ने अहिलेको सरकारको नीति हो। त्यसकारणले यो सहकारीहरू चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। त्यसकारणले अझ यो सहकारीहरूको कुरा गर्दै गर्दा यो कृषि सहकारी पनि रहेछ। वास्तवमा 5 किसिमका सहकारीहरूलाई वर्गीकरण गरेको छ अहिले सरकारले। एउटा कृषि सहकारी छ, बहुउद्देश्य सहकारी छ, ऋण तथा बचत सहकारी छ, उत्पादन र प्रशोधन सहकारी छ, श्रम सहकारी छ। यो अहिले व्यवहारमा हाम्रो यहाँ देखिएको छैन श्रम सहकारी, यो पनि छ। तर हामीले जुन उद्देश्यको साथ सहकारीहरू स्थापना गरेका हुन्छौँ, त्यो सहकारीले त्यो काम गर्न उपयुक्त छ। जसरी यसले चाहिँ अहिले यो कृषि सहकारीले उत्पादन नगरे पनि कमसेकम दुध सङ्कलन गर्न सुरु गरेको छ र कृषि उत्पादन जो किसान दाजुभाइले आफूले आफ्नो बारीमा उत्पादन गरेको उपजलाई बिक्री गर्नको निमित्त सहज चाहिँ उपभोक्ताहरूलाई चाहिँ सस्तो मूल्यमा, उचित मूल्यमा चाहिँ उनीहरूले पनि उपभोग गर्न पाउन् भनेर जुन हाट बजारको सुरुवात गरेको छ, यो निकै सराहनीय कुरा छ। तर यसको नामअनुसार उसले काम गर्न पनि जरुरी छ। अहिले सरकारले के गरिरहेको छ भने साना साना टुक्रामा हामीले खेती गरिरहेका छौँ। हाम्रा बाबुबाजेदेखि पुस्तौँदेखि हामी खेती गर्दै आएका छौँ। तर हामीलाई पनि अहिले पनि खानालाई धौधौ छ। हामी 65% चाहिँ किसानहरू अहिले नेपालमा छौँ, तर नेपालमा खाद्यान्न पुग्दैन। हामीले आयात गरेर ल्याउनुपर्छ, हामीले तरकारी आयात गरेर ल्याउनुपर्छ, फलफुल आयात गरेर ल्याउनुपर्छ, हामीले मासु आयात गरेर ल्याउनुपर्छ, माछा आयात गरेर ल्याउनुपर्छ, अनि हामी कृषि प्रधान छौँ। यो स्थितिको हालत हो हाम्रो। त्यसकारणले जो कुराहरू हामी अहिले आयात गरिरहेछौँ, त्यो चिज हामीले अहिले नेपालमा उत्पादन गऱ्यौँ भने, कमसेकम हामी आत्मनिर्भर बन्यौँ भने अरबौँ रुपियाँ हामी चाहिँ विदेश जानबाट पुग्छ। यो कुरा अहिले तयारी गर्नु
सरिता गुरु कति रुपियाँ काउली काउली अङ्गुर अङ्गुर कति रुपियाँ किलो 160 160 को 2 किलो 1 किलो यो सुन्तला सकिन्छ आज यो ग्यारेन्टी छैन पहिलो पटक यो हाटमा किन ग्यारेन्टी छैन व्यापार छैन कहाँबाट आएको हो किन व्यापार नभएको यहाँ पहिला मान्छे कमाउँथ्यो अहिले अलि धेरै आएको आजकल आज धेरै आएछ कतिचोटि आयो अहिलेसम्म यहाँ कतिचोटि आयो अहिलेसम्म सधैँ आउँछौ अनि ल्याएको सामान बिक्री भएको नि सबै पहिला हुन्थ्यो अहिले हो र किन महँगो बेचेर हो कि तिमीले महँगो बेचेर हो नआएको हो र व्यापार कस्तो छ आज भएको छ नि पहिला पहिलाकोमा राम्रै हुन्छ कति किलोसम्म बेच्नुहुन्छ तरकारीहरू के जान्छ 2-3 किलो काउली कति रुपियाँ किलो 40 रुपियाँ किलो महँगो भएन के गर्नु हजुर महँगै छ 30 रुपियाँ किलो पाइन्छ त बाहिर 30 40 भने पछि पैसा गरेर 30 दिने हो र लास्ट कतिसम्म मिलाएर दिनुहुन्छ नि लास्ट कति भने लास्टमा थाहा हुँदैन हो र बाहिरको राखेको दोकानहरू भन्दा तपाईँहरू सस्तो छ हाम्रो सस्तो हुन्छ बाहिर हुन्छ हो र ल्याउनु त एकै ठाउँबाट होइन कसैले बजारबाट ल्याउँछ कसैले बारीमा ल्याउँछ अब तपाईँले कहाँबाट ल्याएको हामीले बारीबाट लिएर आउने हो त कहाँको बारीबाट यही पश्चिम चितवनको अनि अरू बजारबाट ल्याएको चाहिँ के छ ल्याएको यो हो खुर्सानी हो आलु हो क्याप्सिकमहरू हिँड्छ यो सिमीहरू बजारबाट आउँछ काँक्रा बजारबाट आउँछ तपाईँको घर चाहिँ कहाँ नि मेरो यहीँ पारो ए हो अनि नाफा आम्दानी छ राम्रै नाफा आम्दानी अब कहिले महिना पनि हुन्छ हुँदैन कति तिर्नुहुन्छ यसको 130 रुपियाँ यो एउटा स्टोरको 130 रुपियाँ दिनको तपाईँले कतिवटा लिनुभयो मैले यो एउटा एउटा 130 रुपियाँ लिनुभयो दिनको सस्तो रहेछ त स्टाइल स्टोर ठिकै छ सस्तै भन्नु पर्यो अन्त हेरेर हो अन्त कति छ र अन्त कसैमा 150 पनि छ 150 पनि छ ए योभन्दा सस्तो पनि छ होला नि कतै 130 भन्दा सस्तो काहीँ छैन हो ए राम्रो रहेछ त अनि तपाईँ एक्लैले भ्याउनु भएको के गर्ने अब एक्लैले गर्नु पर्यो हो ल शुभकामना है त धन्यवाद तपाईँहरूको रेट एउटै छ कि के छ ए तपाईँ यहाँ नि प्याज छ त्यहाँ नि प्याज छ त्यता नि छ होइन हो र किन त्यस्तो कम्पिटिसन छ हो स्वस्थ प्रतिस्पर्धा गर्नु केही समय हामीलाई पुर्यायो हामीले चाहिँ कृषि उत्पादनको जो तरिका छ हामीले जुन विधि अपनाइरहेका छौँ मैले अहिले पनि भन्छु कि हामीले परम्परागत रूपमा विधि अपनाएको कारणले गर्दाखेरि हामीले जति भूगोलमा जति जमिनमा खेती गरिरहेका छौँ त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई खान नपुगेको अब हामीले चाहिँ नयाँ आधुनिक विधि प्रयोग गर्न जरुरी छ हामीले साना साना टुक्रा टुक्रामा अब खेती गर्ने होइन हामीले चक्लाबन्दीको खेती सुरु गर्न जरुरी छ हामीले सामूहिकतामा जान जरुरी छ अझ विशेष गरेर यो कृषि सहकारी भएको हुनाले यही सहकारीले पनि 50-100 बिघा चाहिँ लिजमा लिएर भए पनि अथवा चाहिँ सहकारी मार्फत चाहिँ किसानलाई जोडेर एउटा चाहिँ चक्लाबन्दीको रूपमा हामीले गयौँ भने त्यो उसमा हामीले ठुला मेसिनहरू कृषि औजारहरू चाहिँ हामीले चाहिँ प्रयोग गरेर त्यहाँ खेती गर्न गयौँ भने हाम्रो लागत कम हुन्छ त्यो लागत कम भयो भने मुनाफा बढी हुन्छ अहिले किसानहरूले धेरै जसो चाहिँ बाँझो किन राख्छन् त भन्दाखेरि त्यहाँ लेबर चाहिँ महँगो छ
मजदुरहरू महँगो छ, उत्पादन चाहिँ तपाईँको चाहिँ परम्परागत तरिकाले खेती गरिन्छ, उत्पादन धेरै हुँदैन, अनि घाटा पर्छ। अनि बरु खेती गर्नुभन्दा त बरु चाहिँ बाँधै छोड्नु ठिक भन्ने कुरा छ। त्यस कारण यो कुराको कारणले गर्दाखेरि हामीले आफ्नो खेती प्रणाली पनि परिवर्तन गर्न जरुरी छ। र त्यसैले सरकारले के गरिरहेको छ भने अब हामीले दक्ष जनशक्ति उत्पादन गर्न चाहिँ जरुरी छ। त्यसैले प्राविधिक शिक्षामा बढी सरकारले, सङ्घीय सरकारले, प्रदेश सरकारले हिसाबले प्राविधिक चाहिँ शिक्षाको निम्ति बढी जोड गरेर हामीले उत्पादन बढाएर हाम्रो चाहिँ कृषि जनताको चाहिँ आय वृद्धि गर्ने त भनेका छौँ, तर हामीले गर्ने के भन्ने गर्दा हामी सिपै छैन, हामीसँग कला छैन, सिप छैन र आधुनिक उपकरण गर्ने चाहिँ विधि हामीले जानेका छैनौँ। त्यस कारणले त्यो जान्न जरुरी निम्ति र त्यो जनशक्ति अबको चाहिँ तपाईँको आर्थिक समृद्धि र चाहिँको निम्ति चाहिँ जनशक्ति पनि एउटा चाहिँ मूल आधार हो। जसरी चाहिँ भौतिक पूर्वाधार विकासको निम्ति चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन, जलविद्युत उत्पादन एउटा महत्त्वपूर्ण कुरा हो, सिँचाइ एउटा महत्त्वपूर्ण कुरा हो, शिक्षा एउटा महत्त्वपूर्ण कुरा हो, त्यस्तै एउटा जनशक्ति चाहिँ तपाईँको दक्ष जनशक्ति उत्पादन गर्नु पनि चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले सरकारले अहिले दक्ष जनशक्ति उत्पादन गर्नको निम्ति सिटिएभिटी मार्फत अथवा चाहिँ +2 मार्फत अथवा चाहिँ कृषिमा चाहिँ विभिन्न किसिमका माध्यमबाट चाहिँ दक्ष जनशक्ति उत्पादन गरेर नेपालभित्रै उनीहरूले रोजगारी सिर्जना गरून् भन्ने कुराको उद्देश्यको साथ त्यो किसिमको चाहिँ कार्यक्रमहरू चाहिँ सुरु भएका छन्। र हामीले देखिरहेको छौँ कतिपय कुराहरूमा चाहिँ साना साना कृषि औजारहरू चाहिँ अहिले ज्ञान केन्द्रहरूले अथवा कृषि सहकारीले चाहिँ नगरपालिकाहरूले त्यो वितरण गरिरहेको छ। मलाई लाग्छ त्यो चाहिँ अब आवश्यक छैन। अब सानो सानो पावर टेलरहरू वितरण गरेर कुनै अर्थ छैन। त्यो एउटा गरामा, 2टा गरामा खेती गरेर कुनै अर्थ छैन। अब यदि हामीले चाहिँ त्यो गर्ने भने ठुला ठुला हार्भेस्टरहरू, ठुला ठुला चाहिँ कृषि औजारहरू उहरू चाहिँ उपकरणहरू चाहिँ वितरण गर्न जरुरी छ। हामीले चाहिँ समूहमा चाहिँ गर्न जरुरी छ। म तपाईँहरूलाई जानकारी गराउँ, अहिले हाम्रो यही बागमती प्रदेशको सिन्धुलीमा र हाम्रो यहाँ चाहिँ चितवन जिल्लाको माडी नगरपालिकामा चाहिँ सामूहिक खेतीको सुरुवात गरिएको छ। सिन्धुलीमा 150 बिघामा सुरुवात गरेको छ भने माडीमा 100 बिघाको चाहिँ त्यहाँ सुरु गरिएको छ। त्यहाँ चाहिँ 96जना चाहिँ किसानहरू, साना साना चाहिँ टुलाभरको किसानहरूलाई एउटै सहकारीमा आबद्ध गरेर 100 बिघा पुर्याएर त्यहाँ चाहिँ गत वर्षदेखि सुरु भएको छ। उहाँहरूले धान खेती सुरु गर्नुभयो, अहिले तरकारी खेती सुरु गर्नुभएको छ। त्यस कारण त्यसको निम्ति सरकारले, प्रदेश सरकारले ट्र्याक्टरहरू चाहिँ अनि त्यसपछि चाहिँ तपाईँको अरू औजारहरू, कृषि औजारहरू चाहिँ सरकारले उपलब्ध गराएको छ। त्यस कारण अरू ठाउँमा पनि हामीले त्यो किसिमको गर्न पर्यो। त्यो किसिमको गऱ्यौँ भने मात्रै हामीले चाहिँ चक्लाबन्दीको रूपमा चाहिँ हामीले खेती गऱ्यौँ भने मात्रै हाम्रो उत्पादन चाहिँ बढाउन सकिन्छ भन्ने कुरा लागेको छ। अर्को कुरा चाहिँ अहिले विशेष गरेर चाहिँ सरकारले, हाम्रो बागमती प्रदेशले दुधमा त चितवन जिल्लाले नै आत्मनिर्भरको चाहिँ घोषणा गरेर चाहिँ अगाडि बढेको चाहिँ गत वर्ष चाहिँ हो। र यो बागमती प्रदेशलाई नै दुधमा उत्पादन चाहिँ वृद्धि गरेर चाहिँ पशुपालन र गाई पालन चाहिँ वृद्धि गरेर चाहिँ दुधमा आत्मनिर्भर बन्नुपर्छ भन्ने किसिमको कार्यक्रमहरूलाई त्यही किसिमको प्रोत्साहन दिइरहेको छ। माछामा त्यही किसिमको दिएछ। विशेष गरेर अहिले सिन्धुली र चितवनलाई नै त्यसमा चाहिँ फोकस गरिरहेको छ माछा पालनमा। त्यस्तै बाख्रा पालनमा पनि त्यस्तै छ, मौरी पालनमा त्यस्तै छ। त्यस कारण विभिन्न फलफुलको उसमा पनि त्यस्तै छ कि हामीले चाहिँ छिटै बागमती प्रदेशलाई चाहिँ कृषिमा आत्मनिर्भर, खाद्यान्नमा आत्मनिर्भर, फलफुलमा आत्मनिर्भर हुन सक्ने चाहिँ हाम्रो भूगोलले पनि त्यही किसिमको दिएको छ। चितवन र चाहिँ मकवानपुर अलिकति समतल भएको ठाउँ र पहाडी भएको ठाउँ र हामीसँग चाहिँ हिमालसम्म चाहिँ जोडिएका भूगोलहरू पनि भएको हुनाले र हावापानी पनि त्यस्तै किसिमको भएको हुनाले फलफुलदेखि लिएर अन्न र तरकारीहरू उत्पादन गर्न, माछा र चाहिँ मासु उत्पादन गर्न सक्ने स्थिति छ। हामीले देख्यौँ गत वर्षको तपाईँहरूले चाहिँ हेर्नुभयो भने दसैँको बेलामा सरकारले भारतबाट ल्याउने खसी चाहिँ प्रतिबन्ध लगायो। कमसेकम चाहिँ त्यो बेलामा चाहिँ प्रतिबन्ध लगाउँदाखेरि केही खसीको मासु चाहिँ मूल्य वृद्धि भए पनि, तर चाहिँ थोरै मात्रामा चाहिँ लुकी चोरी चाहिँ आए पनि, तर नेपालले चाहिँ त्यो आत्मनिर्भरको चाहिँ नजिक चाहिँ खसीको मासुमा पनि पुग्यो। कुखुराको मासु त चितवनको राजधानी नै हो, त्यसमा त आत्मनिर्भर छँदैछ। र माछामा पनि केही अलिकति कडाइ गर्यो सरकारले। क्वारेन्टाइनमा चाहिँ भारतबाट आउने माछामा त्यो औषधि राखेर चाहिँ फर्मालिन भन्ने औषधि राखेर लिएर आउँछ। जो मान्छे चाहिँ मरेपछि चाहिँ लास नकुहिनको निम्ति राखिन्छ, जुन
मरेको चिजहरूलाई नसडोस् भनेर नकुयोस् भनेर राख्ने त्यस्तो औषधि राखेर माछा आयात गरे हुन्छ। त्यस्तो माछा खानुभन्दा अब हामीले नेपालमै उत्पादन गरेर नेपालकै माछा खानुपर्छ भनेर पनि त्यसलाई क्यालेन्डरमा अलिकति कडाइ गर्दाखेरि माछाको भाउ पनि अलिकति बढेर माछा उत्पादन गर्नेहरू उत्साहित भयो। गत वर्ष थुप्रै माछा पोखरीहरूलाई अनुदान पनि यो बागमती प्रदेशले दियो। त्यस अनुदानमा 50-60 हेक्टर त मारिया मात्रै चाहिँ तपाईँको नयाँ पोखरीहरू सुरु भयो। यहीँ शङ्कर चोकमा नजिकै चाहिँ यहाँ माछाको चाहिँ उत्पादन गर्ने थुप्रै ठाउँहरू छ। त्यस कारणले पश्चिम चितवन र माडी नगरपालिका र पूर्वी चितवन यो माछा उत्पादनको निम्ति अत्यन्त राम्रो ठाउँ छ। त्यस्तै सिन्धुलीमा पनि त्यस्तै छ। त्यस कारण पहाडतिर चाहिँ ट्राउट माछाहरू चाहिँ चिसो पानीमा पाउने उत्पादनहरू गर्ने चाहिँ पनि चाहिँ देखिन्छ। त्यस कारणले त्यो हर कुरामा हामीले चाहिँ बागमती प्रदेशलाई छिटै आत्मनिर्भर बन्ने स्थितिमा हामी गयौँ भने निश्चितै रूपमा यसले चाहिँ जनताको आय वृद्धि गर्नेछ। जबसम्म जनताको आय वृद्धि हामीले गर्न सक्दैनौँ, हामीले देखेको सरकारले देखेको तपाईँ हामीले देखेको राष्ट्रको समृद्धि र सुखी जनता यो चाहिँ सम्पन्न हुँदैन। र हामीले वास्तवमा जतिसुकै चाहिँ हामीले राजनीतिक परिवर्तन गरे पनि हामीले चाहिँ त्यो अनुसार हामीले आफ्नै अनुकूल चाहिँ पनि हामीले चाहिँ व्यवहारमा अपनाएनौँ भने पनि लागू हुन सक्दो रहेछ। मैले अस्ति एउटा उसमा हेरेँ, एउटा पत्रिकामा पढेँ 5 नम्बर प्रदेशमा त्यहाँ त्यो प्रदेशले कृषिमा लगानी गरेर चाहिँ तरकारी उत्पादन गर्न फलफुल उत्पादन गर्न चाहिँ अनुदान दिएको रहेछ। एउटा समूहलाई एउटा चाहिँ 6 लाख रुपियाँ अनुदान दिएको रहेछ। गएर चाहिँ त्यो कृषि समितिले चाहिँ उद्योग तथा बागवान कृषि समितिले गएर हेर्न जाँदाखेरि फिल्डमा जाँदा जम्मा 60वटा काउलीको बिरुवा देख्यो अरे। अनि कागतीको बिरुवा पनि त्यस्तै चाहिँ अब चाहिँ 50-60वटा चाहिँ 100-150वटा देख्यो अरे। त्यस्तो स्थितिको छ। त्यस कारणले त्यसलाई सरकारले दिने अनुदान चाहिँ कति रूपमा चाहिँ उपयोग गर्ने भन्ने कुरा पनि तपाईँ हाम्रो चासोको विषय हो। त्यो समूहको जसले त्यो अनुदान लिएर आयो त्यो सहकारीहरूले त्यसको पनि चासोको विषय हो। त्यो व्यक्तिको मात्र सरकार हुँदैन, किनभने त्यो राष्ट्रिय सम्पत्ति तपाईँ हामीले नै कर तिरेको पैसालाई कसरी त्यो सही ढङ्गले प्रयोग गरेर उत्पादन वृद्धि गर्न सकिन्छ। तपाईँ हामी पनि चलाएको बन्न चाहिँ जरुरी छ। तपाईँ हामीले देखिरहेछौँ कि देशमा यो भ्रष्टाचारको चाहिँ जुन कुरा छ हाम्रो चाहिँ साँच्चै हुने नि यो नेपालकै दुश्मन। तपाईँ हाम्रो दुश्मन भनेको वास्तवमा रोग व्याधि भन्दा पनि भ्रष्टाचार नै हो। त्यसलाई निर्मूल गर्न सरकारले मात्र चाहेर हुँदैन, तपाईँ हामीले चाहनुपर्छ। हामीले चाहिँ हेऱ्यौँ भने सेवाग्राहीले हरेक कार्यालयमा घुस मागे भन्ने कुराहरू सुनिन्छ। त्यो घुस दिने वातावरण वास्तवमा तपाईँ हामीले बनाउँछौँ। कुनै काम गर्दाखेरि हामी सिस्टमेटिक ढङ्गले लाइन लगाएर हामी गर्न भन्दाखेरि टेबल मुनिबाट पैसा दिएर मेरो काम कसरी छिटो हुन्छ भनेर हामीले सोच्छौँ। त्यस कारणले घुस खुवाउने भ्रष्टाचार गरेको ऊ पनि तपाईँ हामीबाट सुरु हुँदो रहेछ। त्यस कारणले त्यो कुरा चाहिँ हामीले रोकेर यदि चाहिँ हामी 5 मिनट 10 मिनट ढिलो हुन्छ भने पनि लाइनबद्ध भएर हामीले कुनै पनि सेवा लियौँ भने निश्चित रूपमा तपाईँ हामीले पनि भ्रष्टाचार चाहिँ रोक्न सकिन्छ। त्यस्तै अर्को कुरा चाहिँ अहिले चाहिँ विकासका विभिन्न चाहिँ सङ्घीय सरकार अथवा प्रदेश सरकार स्थानीय सरकारको लगानी आखिर कहाँ हुने हो भन्दा त आखिर भूगोलमा आएर हुने हो। त्यो स्थानीय तहमै आएर खर्च हुने हो। त्यस कारण त्यहाँ हुने खर्च कुन शीर्षकमा कति बजेट आएको छ, के को निम्ति छ, त्यसको निम्ति चाहिँ हरेक मान्छेहरू चाहिँ चनाखो हुन जरुरी छ। यो त सरकारको पैसा हो, जसै गरोस् भनेर तपाईँ हामी बस्यौँ भने त्यो पनि चाहिँ खेर गयो। तपाईँ हाम्रो करको पैसा खेर गयो। त्यस कारणले त्यसलाई चलाएको भएर हामीले चाहिँ हरेक विकास निर्माण गऱ्यौँ भने निश्चित रूपमा त्यो दिगो र बलियो र चाहिँ राम्रो चाहिँ त्यो निर्माण हुन्छ। हामीले हेऱ्यौँ भने बाटो हेऱ्यौँ भने कालो पत्रै गयो, अर्को वर्ष उत्रिसकेको हुन्छ। त्यस कारणले हामीलाई चासै छैन। त्यस कारण त्यसमा पनि चासो राख्न हामीले जरुरी छ, खबरदारी गर्नु जरुरी छ। निर्माण व्यवसायलाई खबरदारी गर्नुहुन्छ। तपाईँ हामीले नै जिताएका जनप्रतिनिधि, चाहे म होस्, चाहे ओडासी होस्, चाहे अर्को मन्त्री होस्, चाहे जोसुकै होस्, त्यसले पनि चाहिँ तपाईँको खराब गर्छ भने त्यसको पनि चाहिँ औलट बढाउन जरुरी छ, खबरदारी गर्न जरुरी छ। त्यस कारणले जनस्तरबाट हरेक राजनीतिक पार्टीका कार्यकर्ताहरू, हरेक सङ्घ संस्थाहरूले, हरेक समूहहरूले पनि चाहिँ खबरदारी गऱ्यौँ भने निश्चित रूपमा तपाईँ हामीले भ्रष्टाचारलाई रोक्न सक्छौँ। तब मात्रै हामीले चाहिँ जबसम्म हामीले भ्रष्टाचारलाई रोक्दैनौँ तबसम्म हामीले एउटा सुशासनको लागि पनि कायम गर्न सक्दैनौँ। सरकारले मात्रै चाहेर नसक्ने रहेछ भन्ने कुरा चाहिँ देखिसकेको छ। अहिले सबभन्दा बलियो सरकार हो। यद्यपि सरकारले यो सरकारको पालामा सबभन्दा बढी चाहिँ भ्रष्टाचारलाई कारवाही गरेको हुनाले अहिले भ्रष्टाचार जम्मै भयो कि भन्ने कुरा पनि मान्छेलाई फिलिङ भएको छ। अहिले नेपालको इतिहासमा हेर्ने भने अस्ति चाहिँ ललिता निवासकी जग्गा प्रकरणदेखि लिएर अरू उसमा चाहिँ 175 जनालाई जुन मुद्दा लगाएको छ, यो भनेको ठुलो साहस हो। पहिला साना चाहिँ कर्मचारी अथवा सानाहरूलाई मात्र लगाउँथ्यो। अहिले त स्वयं अख्तियारकै प्रमुख र सचिवहरू चाहिँ देखि लिएर मन्त्रीहरूदेखि लिएर चाहिँ भ्रष्टाचारको कारवाही परेको छ।
त्यस कारण यो ठुलो साहस हो। यसले निश्चित रूपमा तपाईँ हाम्रो चाहिँ भोलि अब चाहिँ खबरदारी त्यसले के गर्ने भने कोही पनि चाहिँ भ्रष्टाचार गर्यो भने बच्दैन है, अब बच्न सक्दैन भन्ने कुराकोमा यसले चाहिँ खबरदारी गरेको छ। निश्चित रूपमा त्यहाँ कोही निरपराध पनि पर्न सक्छ, त्यो भोलि अदालतको फैसला गर्दा को दोषी होइन भन्ने कुरा चाहिँ अहिले त्यो आरोपित मात्रै हो, तर त्यो चाहिँ भोलि अदालतले फैसला गरिसकेपछि त्यसले निश्चित रूपमा त्यसले त्यो को अपराधी भन्ने कुरा त्यसले अदालतले ठहर गरेर चाहिँ हामीले प्रतीक्षा नै गर्नुपर्ने हुन्छ। अझै हामीले थुप्रै चाहिँ ठुला भ्रष्टाचारका काण्डहरूमा चाहिँ तपाईँको कारवाही गर्ने चाहिँ उसमा चाहिँ हामी बेग्ला रूपमा प्रतीक्षामा छौँ। यो सरकारले नै गर्नुपर्छ, किनभने विगतमा जसरी चाहिँ अस्ति सरकारको फाइदा उठाएर जसले चाहिँ गलत काम गरे, अब यो सरकार बनिसकेपछि, यो बहुमतको सरकार बनिसकेपछि, यो थाई सरकार बनिसकेपछि त्यो फोहोर र डुङ्गुरलाई सफा गर्ने काम पनि यो सरकारको दायित्व हो। त्यस कारणले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले मात्रै अब ती फोहोरहरूलाई डुङ्गो सफा गरेर अब यसलाई हामीले सुशासनलाई यदि कायम गर्न सकेनौँ भने तपाईँ हाम्रो सपनाहरू चाहिँ हिजो शहीदहरू भएका सपनाहरू, हिजो घाइते भएका सपनाहरू, हिजो बेपत्ता भएका सपनाहरू, हामीले बाँचेका गरेका सपनाहरू त्यो चाहिँ खेर जान्छ। त्यस कारणले हरेक ठाउँबाट हामीले खबरदारी गर्नेछौँ र मलाई लाग्छ यो सरकारले नै अब त्यसलाई भ्रष्टाचारलाई निर्मूल गर्दै यो फोहोरलाई सफा गर्दै अगाडि बढ्नेछ भन्ने कुरा हामीले विश्वास लिन जरुरी छ र म त्यो विश्वास लिन चाहन्छु।